नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे झैँ आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र सदा चाहिँ फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई आजको यस चिसो बिहानीमा पनि मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामीले एउटा विषय लिएर उपस्थित भएको छु मिलिन्द प्रश्नबाट। सायद तपाईहरुले मिलिन्द प्रश्न पढ्नु भएको छ होला, सुन्नु भएको छ होला। यो मिलिन्द प्रश्न यो ग्रन्थ चाहिँ पछि त्रिपिटकमा समावेश खुदक निकाय अन्तर्गत राखेर यो समावेश भएको हो र यसमा मिलिन्द राजा र नागसेन भन्तेको प्रश्न उत्तरको साह्रै मजाको संवादहरू छन्। अब यो पनि अब अलिअलि मैले पहिला पनि केही कुराहरू त मैले देशना पनि गरिसकेको छु हैन, तर आज चाहिँ यही मिलिन्द प्रश्न अन्तर्गत रहेको एउटा सानो विषयलाई मैले उठाएको मात्रै हो। यसमा के छ त भन्दाखेरि के तपाईले भगवान बुद्धलाई देख्नु भयो, यानी कि के तपाईले भगवान बुद्धलाई देख्नु भयो भन्ने प्रश्नको उत्तर कसरी नागसेन भन्तेले मिलिन्द राजालाई दिएको छ भन्ने विषयको एउटा घटनाक्रम पनि म पछि तपाईलाई जोड्ने छु। र अहिले चाहिँ मैले यो मिलिन्द जुजुले मिलिन्द राजाले नागसेन भन्तेलाई राख्नु भएको यो प्रश्न मैले चाहिँ तपाईहरुलाई राखे के उपासक उपासिकाहरूले अब साँच्चै भगवान बुद्धलाई देख्नु भयो त भनेर मैले प्रश्न राखे है त। तपाईहरुको उत्तर कस्तो हुन्छ होला? कतिले देखे पनि भन्नुभयो होला, कहाँ भन्यो भने सपनामा भन्नुभयो होला, कल्पनामा भन्नुहुन्छ होला हैन। कतिले खैर के भन्नुहुन्छ होला, कतिले धर्ममा देखे भन्नुभयो होला, कतिले मैले कथा देशना सुन्दाखेरि देखे भन्नुभयो होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर यतिका मैले चाहिँ आजको हाम्रो 416 भाग हो हाम्रो देशना गरेको, 1 वर्ष नागेर कति 14 महिनामा त पुग्यो होला हामी पक्कै पनि, 14 महिना हैन 15 महिनामा पुगिसक्यो होला। यतिका मैले देशनाहरू गरे है तपाईहरुको लागि। के तपाईहरुले चाहिँ ती सम्पूर्ण देशनाहरूको माध्यमबाट तपाईहरुले साँच्चै भगवान बुद्ध देख्नु भयो कि भएन? भगवान बुद्धलाई चिन्नु भयो कि भएन? भगवान बुद्धलाई बुझ्नु भयो कि भएन भन्ने प्रश्न चाहिँ मैले तपाईहरुलाई राखेको थिएँ। आज मलाई चाहिँ प्रश्न एउटा राख्न मन लागेको के, अब त्यत्रो हिजो मात्रै हामीले महाजनक जातकलाई पनि सकायौं। थुप्रै जातकहरू भगवान बुद्धले पारमिता गुण धर्म सम्पादन गर्नु भएको बेलामा ओस्पल भगवान बुद्धले गर्नु भएका त्याग तपस्याहरू एउटा त्याग तपस्यालाई मात्रै हामीले व्याख्या गर्ने हो भने पनि हाम्रा नसामा चाहिँ धर्महरू बग्दछ, रौमा धर्म रसहरू जाग्दछ। त्यत्रो त्याग त्यत्रो तपस्या हैन, त्यस्तो बलिदान कसले गर्न सक्छ? यो त्रिलोकमा
न पहिला गरेर गए, न अहिले गर्न सक्छ, न पछि नै कसैले त्यस्तो चाहिँ त्याग तपस्या र बलिदान गर्न सक्छ। कसैले सक्दैन। किन त भन्दाखेरि त्यस्ता त्याग तपस्या र बलिदान भनेको सम्यक सम्बुद्ध तथागत भगवान शास्त्राहरूले मात्रै गर्दछन्। किन त भन्दाखेरि सम्पूर्ण लोकको उद्धार गर्नको निमित्त, बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त मात्रै त्यो त्याग तपस्या र बलिदानको खाँचो हुन्छ। र बुद्ध भनिसकेपछि सम्पूर्ण त्रिलोकका शास्ता होस् भगवान बुद्ध। त्रिलोक भनेपछि सतलोक, कायलोक, तपाईको देवलोकदेखि परलोकदेखि सारा चिज लोक तपाईले जतिसुकै भन्नुहोस्, त्यो सम्पूर्ण लोक सबै पर्दछ। त्यसैले अब हामी यो समयमा हामीले देशनाहरू सुन्दै जाने हो, बुझ्दै जाने हो, अभ्यास गर्दै जाने हो, पालन गर्दै जाने हो, अनुभव बटुल्दै जाने हो। त यतिका धर्म देशनाहरू सुनिसकेपछि, जानिसकेपछि, बुझिसकेपछि, तपाईहरूले पालन गरिसकेपछि, अनुभव गरिसकेपछि पक्कै पनि तपाईले बुद्धलाई चिन्नु पर्दछ, बुद्धलाई बुझ्नु पर्दछ, बुद्धलाई भेट्नु पर्दछ, बुद्धलाई देख्नु पर्दछ भन्ने मान्यता राख्छु म। किन त भन्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि यो धम्मं पश्यति सोमं पश्यति। याद गर्नुहोस् है, यो धम्मं पश्यति सोमं पश्यति, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ। मलाई देख्दछ भनेर भगवान बुद्धले भनेपछि त बुद्धलाई देख्दछ भन्नुभयो नि त। यहाँनिर धर्म भनेर चाहिँ धम्मं पश्यति, धम्मं धर्म भनेको के हो त भन्दाखेरि सधर्मलाई देश भनिएको हो। सधर्म भनेको सत्य धर्म, यानी कि ट्रुथ। Whoever see the truth see the बुद्ध। जसले धर्मलाई देख्दछ त्यसले बुद्धलाई देख्दछ। यो त भगवान बुद्धको वाक्य हो, मेरो कहाँ हो र। भगवान बुद्धले देशना गर्नु भएको भने त त्यति बेला पनि बुद्धकालीन समयमा पनि धेरै श्रावकहरूको, उपासक उपासिकाहरूको चिन्ता थियो, जिज्ञासा थियो। अहिले त भगवान बुद्ध साक्षात हामीले देखिरहेका छौँ। भगवान बुद्धको सामुन्ने बसेर हामीले धर्मको अभ्यास गर्न पाइरहेका छौँ, गल्तीहरू सुधार्न पाइरहेका छौँ, पुण्यहरू सञ्चित गर्न पाइरहेका छौँ, सत्मार्गमा हिँड्न पाइरहेका छौँ, सारा चिज पाइरहेका छौँ। भगवान बुद्धको सामुन्ने बस्दाखेरि पनि शीतल हुन्छ। भगवान बुद्धसँग संवाद गर्दाखेरि पनि आनन्द हुन्छ। भगवान बुद्धको धर्म देशना पालन गर्दाखेरि त प्रीति उत्पन्न हुन्छ, परम सुख शान्ति हुन्छ। त यो संसार त अनित्य हो, कोही पनि यो संसारमा सदा रहँदैन। एक दिन त आएपछि जानै पर्छ। कोही पनि आएकाहरू जाँदैन भन्ने हो भने त्यो एउटा भ्रमपूर्ण विषयवस्तु मात्रै हुन सक्छ। जो कोही पनि यो संसारमा आउँछन् उनीहरू जानै पर्छ। संसारमा जन्म लिइसकेपछि मर्नै पर्छ। संसारमा उत्पन्न भएका सम्पूर्ण चिजहरू विनाश हुनै पर्छ। यो प्रकृतिको नियम हो। यो प्रकृतिमा आइसकेपछि यहाँको नियम पालन गर्नुपर्छ। जसले यसको नियम पालन गर्दछ उसको जीवन सहज हुन्छ, सरल हुन्छ, विशाल हुन्छ, सुन्दर हुन्छ, पवित्र हुन्छ, निश्चल हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ, विशुद्ध हुन्छ। जसले यो प्रकृतिमा आएर, यो संसारमा आएर संसारको धर्मलाई मान्दैन, अनुशासनहीन हुन्छ, उसको जीवन दुर्गन्धित हुन्छ, अशुद्ध हुन्छ, अकुशल हुन्छ, अमङ्गल हुन्छ, उसको जीवन नारकीय हुन्छ। उसको जीवनले सुख पाउँदैन, उसको जीवनले दुःख पाउँछ। यो त स्वभाव धर्म हो। यो त स्वभाव धर्म हो।
अब तपाईलाई म एउटा उपमा दिन्छु। यो संसारमा आएपछि हामीले श्वास फेर्नु पर्छ। पर्छ कि पर्दैन? पर्छ। यो प्रकृतिको नियमै हो। यो प्रकृतिको नियमै हो। कुनै पनि प्राणी संसारमा आइसकेपछि प्रकृतिको नियम धर्म के हो त भन्दाखेरि श्वास प्रश्वास गर्नुपर्छ। मलाई त यो श्वास प्रश्वास फेर्न मलाई त झ्याउ लाग्छ, मलाई श्वास प्रश्वास फेर्न मलाई चाहिँ बोर लाग्छ, अल्छी लाग्छ, कहाँ यस्तो धुलो धालो छ म श्वास प्रश्वासै फेर्दिनँ भनेर पाइन्न। त्यसो भन्नुभयो, त्यसो गर्नुभयो भने तपाईँ प्रकृतिको विरोधमा जानुभयो, तपाईँ प्रकृतिको धर्मको विरोधमा जानुभयो भनेपछि तपाईँले अवश्य पनि दुःख पाउँछ। तपाईले अवश्य पनि अब कष्ट पाउँछ, पीडा पाउँछ। एकचोटि नपट्या श्वास रोकेर हेर्नुस् न। मैले भन्नुपर्छ, आफैले अनुभव गर्नुस् न। तपाईले आजकल कोरोनाको कारणले गर्दाखेरि कति अक्सिजनको सिलिन्डरहरू चाहिएको छ। हेर्नुस् त कति गाह्रो भइरहेको छ मान्छेहरूको लागि। प्रकृतिमा रहनको निमित्त युद्ध गरिरहेका छन्। आखिर प्रकृतिमा त रहनै पर्छ। हामी बिना प्रकृति हाम्रो जीवनको अस्तित्व हुँदैन। त्यसैले यो संसारमा जन्मिसकेपछि तपाईले जसरी श्वास फेर्नुपर्छ निरन्तर रूपमा त्यो अनुशासनलाई तपाईले पालना गर्नुपर्छ। त्यो पालना गरिरहनु भयो भने तपाईको जीवन नै सहज हुने हो, तपाईको जीवन नै सफल हुने हो, तपाईको जीवन नै शुद्ध हुने, पवित्र, निर्मल, विमल, श्रेष्ठ, पनित, उत्तम हुने हो नि त। होइन म त रोक्छु, श्वास रोक्छु। 1 मिनट रोकेर हेर्नुस् न के हुँदो रहेछ। अहिले भगवान बुद्धको यो प्राकृतिक धर्म हैन, भगवान बुद्धले संसारको यो स्वभाव धर्मलाई देशना गर्नु भएको चाहिँ तपाईले अहिले अनुभव गर्न सक्नुहुन्छ। त भगवान बुद्धले देशना गर्नुभएको त्यो स्वभाव धर्मलाई कसैले पनि यो बौद्धहरूको मात्रै धर्म भनेर कसैले इन्कार गर्न सक्दैन। त वास्तवमा भगवान बुद्ध देशना गर्नुभएको यो धर्म बौद्ध धर्म भनेर देशना गर्नुभएको त होइन नि। यो त स्वभाव धर्म हो, प्राकृतिक हो कि यो, प्राकृतिक हो कि यो, नेचुरल क्या। अब भगवान बुद्धको अनुयायी भएर पो हामीले आफूलाई बौद्ध भने त, हामीले पालन गर्ने धर्म भएर पो बौद्ध धर्म भनेर यो त संज्ञा दिएको मात्रै हो। एउटा नाम दिनु पर्यो भनेर चाहिँ नाम मात्रै दिएको हो, यसलाई संज्ञा भनेर भनिन्छ। त वास्तवमा भगवान बुद्धले देशना गर्नुभएको बौद्ध धर्म भनेर होइन नि। उसपोल भगवान बुद्धले त्यो स्वभाव धर्म, प्राकृतिक धर्म, मानवीय धर्म, लौकिक धर्म, परलौकिक धर्म कति छ कति छ। त्यसैले त उसपोल भगवान बुद्धको धर्मलाई सद्धर्म भनेर भनिन्छ। के धर्म? सद्धर्म। सबै चीजहरू समेटिएको, सबै चीजहरू समेटिएको, सबैलाई समेटिएको, सबैको साझा, सर्वकालीन, सर्वज्ञ धर्म हो। चाहे त्यो बौद्ध होस्, चाहे त्यो नहोस्, चाहे त्यो किरा फट्याङ्ग्रा नै होस्, चाहे जलचर होस्, चाहे थलचर होस्, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, चाहे ईश्वर होस्, चाहे परमेश्वर होस्, चाहे के हो आत्मा होस्, के परमात्मा भनेर भनाउँडाहरू पनि जस्तो सुकै होस्, यो स्वभाव धर्म बिना त कोही पनि बाँच्न सक्दैन। र यो स्वभाव धर्मलाई जान्नुपर्छ, बुझ्नुपर्छ, यसलाई चिन्नुपर्छ, यसको अनुभव गर्नुपर्छ। जुन शिक्षा भगवान बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि सबैको लागि खुल्ला गरिदिएको छ, निशुल्क। त्यो पनि अहिले हामीले बाँच्नुको लागि पनि मूल्य तिर्नुपर्छ हैन। भगवान बुद्धको शिक्षा मात्र तपाईले, अनुशासनलाई मात्र तपाईले पालन गर्ने हो भने त यो संसारमा समस्याबाट मुक्त गर्ने होइन कि समस्या आउँदैन कि, समस्या आउँदैन त समस्याबाट मुक्त किन हुनु पर्यो? भनिन्छ नि हाम्रो भाषामा, रोग लाग्नु भन्दा रोग लाग्न नदिनु नै जाति। बस हो नि। त भगवान बुद्धको शिक्षा पनि त्यही हो।
हैन, दुःखै नआउने किसिमले दुःखबाटै मुक्त हुने, त दुःखबाट मुक्त हुनको निमित्त जन्म मरणको भवचक्रबाटै मुक्त भइसकेपछि त कहाँबाट आउँछ दुःख? अब हामी दुःखको पोको लिएर हिँडिरहने, अनि दुःख आयो भनेर चिन्ता लिएर बस्ने। जबसम्म पञ्चस्कन्ध हामीले धारण गरिरहेका छौं तबसम्म तपाईको जीवनमा कहिले दुःख भनेको खाली नै हुँदैन। पञ्चस्कन्ध भनेको के? रूप वेदना संज्ञा संस्कार र विज्ञान, पञ्चस्कन्ध भनेको यो हुन्। र यो रूप वेदना संज्ञा संस्कार र विज्ञान भनेकै तपाईलाई छोटकरीमा बुझ्नको निमित्त भन्ने नाम र रूप भनिन्छ। यो नाम र रूप भनेको के हो फेरि? नाम भनेको मन चित्त हो, रूप भनेको यो काय, यो शरीर, यो जीव, र मन र शरीरको संगम नै एउटा जीवन हो कि। मनले शरीरलाई प्रतिपादित गर्छ र शरीरले पनि मनलाई प्रतिपादित गर्दछ। मनको कारणले तपाईको यो शरीर प्रतिपादित हुन्छ भनेको मनले यो हात हल्लाउन मन लाग्यो भने हल्लिन्छ, यता राख्न मन लाग्यो भने हल्लिन्छ, हो कि होइन? अहिले तपाईलाई सुन्न मन लाग्यो, सुनिरहेको छ, कान दिइरहेको छ, हेर्न मन लाग्यो, आँखा दिइरहेको छ, चल्न मन लागिरहेको छ, शरीर चलिरहेको छ। यो मनले तपाईको शरीरलाई प्रतिपादित गरिरहेको छ कि छैन? छ नि। र शरीरले पनि मनलाई प्रतिपादित गरिरहेको हुन्छ भनेको, शरीरले पनि मनलाई प्रभावित गरिरहेको हुन्छ भनेको मतलब तपाईले फेरि कुनै चीज तपाईले आँखाले हेर्यो, एउटा फूललाई हेर्यो, त आँखाले त हेर्ने मात्रै काम हो, तर जान्ने काम त मनले हो। यो आँखाको कारणले गर्दाखेरि मनलाई फेरि के हुन्छ? राम्रो, नराम्रो, घिनलाग्दो आदि इत्यादि चाहिँ फेरि मनलाई हुन्छ के। फेरि यो शरीरले पनि मनलाई प्रभावित पार्यो। अब यहाँ यसरी चाहिँ चिमोथ्यो भने फेरि के हुन्छ? कसैले तपाईको हातमा चिमोट नआयो भने के हुन्छ? मनले म दुख्दैन भन्दै हुन्छ, हो त्यो चिमोटेको कारणले गर्दाखेरि, यो शरीरको कारणले गर्दाखेरि तपाईको मनमा फेरि प्रभाव पर्छ कि। यसरी नामले रूपलाई, रूपले नामलाई प्रतिपादित गर्दै अगाडि बढिरहेको हुन्छ जीवन भनेको, अगाडि बढिरहेको हुन्छ जीवन भनेको। जसरी एउटा नदीमा डुङ्गाको कारणले मान्छे तरिरहेको हुन्छ, मान्छेको कारणले फेरि डुङ्गा पनि तरिरहेको हुन्छ। वारीबाट पारी डुङ्गामा कोही मान्छे जान्छ भने डुङ्गाको कारणले मान्छे पनि वारीबाट पारी पुगेको हो, र मान्छेको कारणले पनि डुङ्गा पनि वारीबाट पारी पुगिरहेको हुन्छ। हो बस यसरी नै हाम्रो जीवन चलिरहेको हुन्छ। त्यसैले भगवान बुद्धलाई चिन्नको निमित्त यस्ता स्वभाव धर्म तपाईले चिन्नुभयो, जान्नुभयो, बुझ्नुभयो, देख्नुभयो, भेट्नुभयो, पाउनुभयो भने बस भगवान बुद्धलाई देख्नुभयो, चिन्नुभयो, बुझ्नुभयो, जान्नुभयो, पाउनुभयो। त्यसैले मैले तपाईलाई सोधिरहेको छु, के तपाईले भगवान बुद्धलाई चिन्नुभयो? के तपाईले भगवान बुद्धलाई देख्नुभयो? के तपाईले भगवान बुद्धलाई पाउनुभयो भनेर मैले प्रश्न तपाईलाई गरेको हो। कसैले पाएँ भनेर भनेको छैन जस्तो छ, सुनिरहेको छ। खै मैले त पाएँ कि भन्ने जस्तो पनि भनेन। पाएँ त कसले भन्लान् र? पाएँ कि भन्थे भन्न पनि भनेन। खै पाउला नि भन्थे भन्नु पनि भनेन। अचम्म छ। 415 भाग देशना सुनेर पनि भनेन त कसैले, हैन? देशनामा सुनिरहेकोले मजा मानेकोले भन्नै भ्याएन होला, ठिकै छ। म तपाईहरुलाई चाहिँ बिस्तारै बुझाउँछु, हैन? त त्यसपछि अब तपाईहरुलाई मैले एउटा घटना पनि भन्छु। म बर्मामा बस्दाखेरि हाम्रो स्यादो, हाम्रो गुरु भन्थे, मैले तपाईहरुलाई पहिला पनि सुनाइसकेँ। किताबै हेर्नुहुन्छ, किताबै राख्नुहुन्छ, जताततै किताबै किताब हेरिरहनु बस्नुहुन्छ। यसो हेर्नु, जहिले जान्छु किताब हेरिरहेको, कि त ध्यान बसिरहेको हुन्छ, कि त किताब हेरिरहेको हुन्छ। म चाहिँ सेवा गर्न जाने, अनि त्यसपछि मैले तपाईहरुलाई धेरैले सुनिसकेको यो घटना। म ज्ञानप्रयोग भन्टेर हाम्रो स्यारोजीको जीवनीमा म चाहिँ अनुभव गरेको
एउटा बुक पनि लेख्दैछु कि मैले चाहिँ उहाँहरूसँग बसेर निकटतामा बसेर उहाँहरूको छत्र छारीमा बसेर चाहिँ कस्ता कस्ता अनुभवहरू बटुले भन्ने विषयको एउटा मैले चाहिँ एउटा किताब पनि लेख्दैछु बाजुको बासिकाहरू। त्यो चाहिँ अब अलिकति समय नभएकोले अलि चाहिँ अब ढिला भइरहेको छ होइन। ठिकै छ, कहिले एक दिन त सकिहाल्छ क्या। त मैले उहाँलाई सोधेको थिएँ कि तपाईँ त जहिले पनि किताब मात्रै हेरेर हेरेर बस्नुहुन्छ, तपाईँको हातमा कहिले किताब खाली हुँदैन, एकछिन आराम गर्नुहोस्, कति किताब भनेर मैले भनेको थिएँ स्यारोजीलाई बर्मामा। अनि त्यसपछि हाम्रो गुरु स्यारोजीले के भन्नुहुन्थ्यो त भन्दाखेरि, त्यसो नभन, त्यसो भन्नुहुन्न, जब जब मैले यो किताबमा भगवान बुद्धका पाली वाक्यहरू म अध्ययन गर्छु, म फेरि फेरि पढ्छु, ती एक एक पाली वाक्यहरूमा म भगवान बुद्धलाई देख्छु रे, म भगवान बुद्धलाई अनुभव गर्छु रे, म भगवान बुद्धलाई पाउँछु। के मैले भगवान बुद्धको अनुभव गर्नु, भगवान बुद्धलाई पाउनु, भगवान बुद्धलाई जान्नु कि नराम्रो विषय हो र? आराम गर भन्छ। बरु तिमी पनि पढ, कहिले पनि किताब नछोड्नु हातबाट। हेर त भगवान बुद्धको एक एक शब्द जुन चाहिँ पाली साहित्य भगवान बुद्धकै मुखार बिन्दुबाट प्रस्फुटन भएका शब्दहरू पवित्र, निश्चल, पवित्र, उच्च, श्रेष्ठ, विमल, आहा, तिमी पनि पढ, किताबलाई हेर, अनि तिमीले पनि भगवान बुद्धलाई चिन्नेछौ, भगवान बुद्धलाई बुझ्नेछौ, भगवान बुद्धलाई जान्नेछौ, भगवान बुद्धलाई पाउनेछौ, भगवान बुद्धलाई अनुभव गर्नेछौ, एक एक पाली शब्दबाट। म त जिल्ल पढे। ओहो, यो पाली शब्दको भगवान बुद्धको एउटा एउटा शब्दहरू चाहिँ पाली किताबमा छापेको हुन्छ नि त स्यारोले त त्यो किताबहरू त्यत्तिकै अध्ययन गरिरहेको होइन रहेछ, बोकेर बस्नु भएको होइन रहेछ। त ती किताबहरूमा भगवान बुद्ध पाउनु हुँदो रहेछ, बुद्ध पाउनु रहेछ। त मलाई फेरि त्यति बेला झसङ्ग याद आयो बाजुको बासिकाहरू। किन याद आयो, के याद आयो त भन्दाखेरि, जब हामी श्रद्धेय गुरुवर ज्ञानपुटिक महास्तवीर भट्टेसँग बर्मा गएका थियौँ, एउटा सौभाग्यको विषय, उहाँले नै लानुभएको, उहाँसँगै गएको, उहाँले नै हाम्रो स्यारोजीसँगलाई जिम्मा दिनुभएको। त ज्ञानपुटिक महास्तवीर भन्तेले, गुरुवर भन्तेले के भन्नुहुन्थ्यो त भन्दाखेरि, चाहे तिमीहरूले किताब पढ या नपढ, पढ्न पायो भने त अति उत्तम, तर आफ्नो हातमा यसरी चाहिँ एउटा के भन्छ किताब, ल यसरी एउटा किताब चाहिँ कहिले पनि नछुटाऊ, जहिले पनि किताब चाहिँ हातमा बोकी नै राख, जता गए पनि जहाँ गए पनि किताब एउटा चाहिँ हातमा नछुटाउने है त भनेर हामीलाई भन्नु पर्यो। हाम्रो ग्रुप थियो 4 जनाको, अरू त अन्तै गए, म मात्रै पण्डिताराममा गएँ। त त्यति बेला मलाई चाहिँ झसङ्ग याद आयो, गुरुहरूले भनेको न हो भनेर मैले पनि किताब त बोकेर हिँड्थेँ। किन होला, क्लास हुँदाखेरि पो किताब लिएर जाने त होइन, लाइब्रेरीमा पो किताब लिएर जाने त, त्यत्तिकै किताबहरू बोक्नु भन्नुहुन्छ। त कहिलेकाहीँ कस्तो हुँदो रहेछ त भन्दाखेरि, कहिलेकाहीँ एक्लै हुँदाखेरि के गरौँ कसो गरौँ लाग्दाखेरि ठ्याक्क किताबहरू यसो पल्टाउन मन लाग्दो रहेछ। अब हातमा भएपछि त पल्टाइहाल्छ नि होइन। अनि ठ्याक्क यसरी चाहिँ पल्टाएपछि धर्मको किताब तपाईँले एकचोटि पल्टाउनु मात्र पनि पुण्य त लागिहाल्छ। त्यो किताबको शब्दहरू तपाईँले पढ्नु भयो भने तपाईँले कुशल पनि लाग्छ, धर्म पनि लाग्छ, कर्म पनि लाग्छ। अनि त्यति बेला मैले बुझेँ, ओहो, यो स्यारोजीले भन्नुभएको एक एक शब्दमा भगवान बुद्धहरू भेट्छु, भगवान बुद्धलाई महसुस गर्छु, अनुभव गर्छु भनेपछि त मलाई श्रद्धेय गुरुवर ज्ञानपुटिक महास्तवीर भट्टेले भन्नुभएको किताब चाहिँ हातबाट नछुटोस्,
पढ्न भनेर गइसकेका व्यक्तिहरूले किताब हातबाट नछुटाउनु भनेको त त्यो पो रहेछ बा। ओहो, भनेपछि यो भगवान बुद्धको हरेक धर्महरूको शब्द शब्दमा बुद्ध पाइन्छ। शब्द शब्दबाट बुद्धलाई अनुभव गर्नु पर्दछ। अब तपाईहरुलाई मैले कति सुनाइसकेँ। अब बुद्धलाई भेट्नु भएको छैन अझै तपाईले, बुद्धलाई चिन्नु भएको छैन अझै तपाईले, बुद्धलाई अनुभव गर्नु भएको छैन अझै तपाईले। भनेपछि तपाईले शब्दमा अनुभव गर्न सक्नु भएन भने तापनि उपासक उपासिकाहरू भगवान बुद्धले देशना गर्नुभएको धर्मस्कन्धहरू 84,000 धर्मस्कन्धहरू छन्। त्यसैले म भन्छु अहिले एकजना बुद्ध यो संसारबाट तपाईले चाहिँ महापरिनिर्वाण भएर जानुभयो भनेर चिन्ता गर्नु पर्दैन। उसपल गौतम बुद्धले 84,000 धर्मस्कन्ध यो संसारलाई छोडेर जानु भएको मतलब 84,000 बुद्धहरू यो संसारमा छरेर जानु भएको। बुझ्नुभयो कुरा? कतिजना बुद्धहरू पाइरहेका छौं हामीले? 84,000 बुद्धहरू हामीले पाइरहेका छौं। अनि हैन भनेपछि हामी त कति भाग्यमानी त। हामीले त भगवान बुद्ध गौतम बुद्धलाई नै हामीले चाहिँ चिनेन, भगवान गौतम बुद्धकै पालामा जन्मिन पाएन, उसपलको मुखार बिन्दुबाट सुन्न पाएन भनेर चाहिँ अब तपाईहरुलाई चाहिँ अब यो कुनै गुनासोको विषय भएन। किन त भन्दाखेरि 84,000 बुद्धहरू त उसपल भगवान बुद्धले त्रिलोकमा छरेर जानुभयो नि त। एउटा बुद्ध मात्र तपाईले पाउनुस्, अनुभव गर्नुस्, देख्नुस्, चिन्नुस्, बुझ्नुस्, बस सक्यो, पर्याप्त छ। भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्मस्कन्ध छन् भनेर 84,000 धर्मस्कन्धलाई तपाईले चाहिँ पढ्ने, त्यसलाई चाहिँ हैन जम्मा गर्ने मात्रै दौडिने होइन। एउटा धर्मस्कन्ध तपाईले प्राप्त गर्नुभयो भने त्यसलाई जीवनमा पालन गरिदिनुस्, बस तपाईलाई जीवन साकार, जीवन अर्थमय, जीवन सार गर्नको निमित्त एउटा धर्मस्कन्ध नै काफी छ। एउटा बुद्धले त्रिलोकलाई उद्धार गर्न सक्छ भनेपछि 84,000 बुद्धहरूले कतिलाई उपकार गर्न सक्ला? तपाई अनुमान गर्नुस् न। तपाईहरु पनि त आजकल शिक्षित हुनु भइसक्यो, हिसाब किताब तपाईहरुलाई पनि आउँछ होला हैन? मैले त भनिरहनु पर्दैन होला। त्यसैले आनन्द महास्थवीर भन्तेले पनि भगवान बुद्धलाई सोध्नु भएको थियो। कपिलवस्तुमा पनि त्यो घटना घटेको थियो। भगवान बुद्ध जानुभयो भने अब हामीले कसलाई भगवान मान्ने, कसरी भगवान बुद्धको कुरा सुन्ने, कसरी भगवान बुद्धलाई हामीले चाहिँ अब पूजा सत्कार गर्ने भनेर सोधिएको त हरेक ठाउँमा सोधिएको थियो नि त। तर हरेक स्थानमा भगवान बुद्धले जवाफ दिनुहुन्थ्यो, जुन मैले देशना गरिएका धर्महरू छन् त्यही धर्म नै बुद्ध परिनिर्वाण महापरिनिर्वाण भइसकेपछि तिमीहरू सबैका शास्ता गुरु त्यही धर्म नै हुनेछ भनेर भगवान बुद्धले भन्नुभएको भएन? भयो। भनेपछि बुद्धलाई तपाईले देख्नको निमित्त, धर्मलाई देख्नको बुद्धलाई चिन्नको निमित्त, बुद्धलाई बुझ्नको निमित्त, बुद्धलाई प्राप्त गर्नको निमित्त तपाईले के गर्नुपर्ने रहेछ त? धर्मलाई सुन्नु पर्ने रहेछ, त्यसलाई धारण गर्नुपर्ने रहेछ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने रहेछ। बस सकिहाल्यो। अब कसले देख्नुभयो होला त? म त बुद्धलाई नै देख्छु, बुद्धलाई नै भेट्छु, बुद्धलाई नै चिन्छु। म त हाम्रो स्यारोजीले भन्नुभएको छ किताबमा, हरेक किताबमा बुद्धै बुद्ध छ। त्यसैले हो स्यारोजीले किताब माथि केही सामान राख्दिनुहुन्न नि, राख्न लगाउनुहुन्न नि। किताबको माथि किताबै मात्र राख्नुहुन्छ, त्यसमाथि कुनै पनि सरसामानहरू राख्नै लगाउँदैन, किन त भने बुद्धको माथि लगाएको जस्तो हुन्छ के भयो, अनि लगाउन दिनुहुन्न।
विचित्रको चाहिँ हुन्छ ठुला बडा मान्छेको ठुला कुरा हैन, ठुला व्यवहार जम्म लाग्छ। त कतिले के भन्छ त भन्दाखेरि साँच्चै यो संसारमा अब कति मान्छेले त केसम्म पनि भन्दछ त भन्दाखेरि यो 84,000 धर्मस्कन्ध बुद्धले देशना गरेको भन्नुहुन्छ। यो लोकमा बुद्ध भनेको छ कि छैन, खोइ कुनै प्रमाणै छैन। न मैले देखेको छु, न मेरो बुवाहरूले देखेको छ, न मेरो बाजेहरूले देखेको छ, कसैले देखेकै छैन। बुद्धको अनुहार कस्तो छ, बुद्धको के छ कसो केही देखेकै छैन त कसरी चाहिँ छ भनेर मान्ने भन्नेहरू पनि नभएका चाहिँ होइनन् हैन। अब सारा चिज देख्नै पर्ने, अनुभव गर्नु पर्दैन। कुनै कुनै चिज संसारमा यस्ता चिज हुन्छन् जुन समय अन्तरालमा हामीले अस्तित्वको रूपमा हामीले देख्न पाउँदैन र त्यसलाई अनुभवले जान्नुपर्ने कुराहरू पनि थुप्रै हुन्छन्। र बुद्ध यो संसारमा जन्मेर गएन भन्ने विषय पनि त्यो अनुभव गर्ने विषय हो, त्यो चाहिँ अस्तित्वको रूपमा जान्ने कुरा विषय भयो। त्यसो भए तपाईहरुको बाजे पनि छैन, बराजु पनि छैन, तपाईको पुर्खा कोही पनि छैन। त्यसो भए किन त भन्दाखेरि तपाईले देखेको छ त, त्यो पुर्खाहरुको कुनै केही छैन त, कसैले देखेकै छैन, कसैले चिनेकै छैन। त्यसो भए तपाईको पुर्खा पनि छैन, तपाईको बुवा मात्रै छ। तपाईले देख्नु भयो नि त बुवालाई। अब अलि बढी देखेको भए बाजेसम्म देख्छ हैन। त्यो के बाजेदेखि मात्रै यो संसार चलेको हो त? त्यो बाजेको पनि बुवा त छ होला नि त, त्यो बुवाको पनि बुवा त छ होला नि त, त्यो बुवाको पनि बुवाको छ त छ नि। किन त भन्दाखेरि यो स्वभाव धर्मलाई हामीले जानेपछि, म पनि मेरो आमा बुबा भएर म जन्मिएको भएपछि मेरा बुवा आमा पनि आमा बुवा भएर जन्मेको हो, मेरा आमा बुवाको आमा बुवा पनि आमा बुवा नै जन्म भएको भनेर थाहा पाउन सकिहाल्छ नि, सकिँदैन? सकिन्छ उपासकहरू। त्यसैले भगवान बुद्धले देशना गर्नुभएका ती सधर्महरूलाई पनि हामीले अभ्यास गर्ने, पालन गर्ने, त्यसलाई अनुभव गर्ने हो भने पक्कै पनि तपाईले बुझ्नुहुन्छ भगवान बुद्ध भन्ने छ। भगवान बुद्ध अरहन्त हो। इति विश्व भगवा अरहं सम्मा सम्बुद्ध वस्पल भगवान स्वयं आफैले सम्पूर्ण ज्ञान प्राप्त गरेका सर्वज्ञ हुनुहुन्छ भनेर हामीले पनि श्रद्धा उत्पन्न, हामीमा पनि श्रद्धा उत्पन्न हुन्छ, विश्वास उत्पन्न हुन्छ, अतल कुराहरू त्यसमा उत्पन्न हुन्छ। तपाईँ पक्का हुनुहुन्छ के जबसम्म तपाईँ धर्मको अभ्यास गर्नुहुन्न नि, जति सुकै सुने पनि तपाईको मा विचिकित्सा रहिरहन्छ। विचिकित्सा भनेको शङ्का, सन्देह, त्यो चाहिँ बुद्ध प्रति पनि शङ्का रहिरहन्छ, धर्म प्रति पनि शङ्का रहिरहन्छ, यो सङ्घ प्रति पनि शङ्का रहिरहन्छ, कर्म र कर्मको फलमा पनि शङ्का रहिरहन्छ, पुनर्जन्म पूर्वजन्मको विषयमा पनि शङ्का रहिरहन्छ, र प्रतीत्य समुत्पाद कारण कार्य धर्ममा पनि शङ्का रहिरहन्छ। त्यसैले अनुभव गर्नको निमित्त तपाईले धर्मको पालना गर्नुपर्छ, त्यसले अभ्यास गर्नुपर्छ। दान, शील, भावना आदि कुशल कर्मको अभ्यास गर्नुपर्छ। दान गर्न सिक्नुस्, शील पालन गर्न सिक्नुस्, ध्यान भावना गर्न सिक्नुस्। त्यो नै भगवान बुद्धको धर्मको अभ्यास हो। त्यही अभ्यास गर्न जानेपछि, गर्न सकेपछि न बुद्धलाई अनुभव गर्न पाउने हो नि। बुद्धलाई चिन्नको निमित्त, बुद्धलाई जान्नको निमित्त ती कुशल कर्महरू नगरिकन त तपाईलाई चिन्नै हुन्न के, चिन्नै हुन्न। दान गरेपछि संसारमा सबभन्दा ठुलो सम्पत्ति भनेकै दान हो। जति दान गर्नुहुन्छ त्यति सम्पत्ति तपाईले प्राप्त गर्नुभएको हो। बुझ्नु भयो नि? त्यो भौतिक सम्पत्ति त दानले प्राप्त गर्ने हो नि, शारीरिक सम्पत्ति त शीलले प्राप्त गर्ने हो नि। जति तपाईले शील पालन गर्नुहुन्छ त्यति तपाईले शारीरिक सम्पत्ति प्राप्त गर्नुहुन्छ। अङ्ग प्रत्यङ्ग परिपूर्ण भएर, हिष्ट पुष्ट भएर, रूप लावण्य परिपूर्ण भएर, आहा स्वरदेखि मिठो, बोलीदेखि मिठो, हात खुट्टा
यो जीवडाल सबै राम्रो। शील जतिको शारीरिक सम्पत्ति यो संसारमा कोही पनि छैन, के पनि छैन। र ध्यान जतिको मानसिक सम्पत्ति यो संसारमा अरू के पनि छैन। ध्यान भावना गर्नेहरूको चाहिँ यो मानसिक शक्ति वृद्धि हुन्छ। ज्ञान, बुद्धि, विवेक, विद्या सजिलै प्राप्त गर्न सक्ने व्यक्तिहरू ध्यान भावना गर्नेहरू। ती अभ्यास गर्नुभयो भने त्यहाँबाट तपाईले प्राप्त हुने आनिशंसलाई अनुभव गरिसकेपछि तपाई आफैले भन्नुहुन्छ, हो बा बुद्धले देशना गर्नु भएको यो शिक्षालाई मैले अभ्यास गर्दाखेरि, त्यो आनिशंस मैले प्राप्त गर्दाखेरि, आहा, अनि तपाईले हृदयदेखि नै तपाईलाई यो मंस चक्षुले त देख्नुहुन्ला, धर्म चक्षु तपाईको हृदयमा उत्पन्न भइसकेपछि त्यो धर्म चक्षुले तपाईले बुद्धलाई देखिहाल्छ, धर्मलाई देखिहाल्छ, त्यो व्यक्तिले संघलाई देखिहाल्छ। भिक्षुहरू कस्ता मान्छेहरू हुन्, भिक्षुहरूले कस्तो त्याग गरेका छन्, तपस्या गरेका छन्। भिक्षुहरू भनेका भगवान बुद्धका श्रावक संघहरू यो संसारमा कति शुद्ध पवित्र छन् भन्ने कुरा अनि तपाईले चिन्नुहुन्छ, नत्र त कहाँ चिन्छ। बेकारमा के हो यो? केश मुण्डन गरेर संसारलाई सबैलाई त्यागेर के गरेर जीवन यापन गरेको होला? मोज नगरिकन, मस्ती नगरिकन जीवनमा त रमझम गर्नुपर्छ, 2 दिनको जिन्दगी पनि के बिताएको भन्नु होला कसैले त। जसले त्यो धर्मलाई अनुभवै गरेको छैन उनीहरूले त्यो भन्यो भन्दैमा हुनेवाला त के पनि छैन। जोसँग जे छ उसले त्यही देख्ने हो, जोसँग जे छ उसले त्यही दिने हो, जोसँग जे छ उसले त्यही बोल्ने त हो नि। आफूसँग नभएको त चिज त कसले के बोल्छ हैन? जसले बुद्ध धर्म संघको अर्थै बुझेको छैन भने उसले बुद्ध धर्म संघलाई सही रूपमा देख्नै सक्दैन, चिन्नै सक्दैन हैन? त्यस्तै हो हैन? त तपाईहरुलाई मैले अब एउटा प्रसंग जोड्नु परेको छ कि यस्तो घटना तपाई हामीलाई मात्रै पर्ने होइन कि मिलिन्द जस्तो राजाले नागसेन भन्तेलाई पनि सोधेको थियो। त्यो मिलिन्द प्रश्नमा छ, तपाईहरुले पनि किताब पढ्न सक्नुहुन्छ, यो निशुल्कै पाउँछ। यहाँ कतिले चाहिँ निशुल्क किताबहरु पाउने कहाँ छ भनेर म कहाँ आयो भने मै दिउँला, तपाई विश्व शान्तिमा जानुस्, त्यहाँ पनि पाउँछ होला, आनन्दकुटीमा पनि जानुस्। कुनै कुनै किताबहरु त शुल्क पनि लाग्छ, कसै कसै शुल्क राख्छन्। निशुल्क किताबहरु पनि थुप्रै छ हैन? मैले त सम्पूर्ण किताबहरु जति पनि सम्पादन गरे, लेखे, अनुवाद गरे, ती सम्पूर्ण किताबहरु त मैले निशुल्क नै दिने। अहिलेसम्म सम्पादन गरेका मैले दर्जनौं किताबहरु सम्पादन, अनुवाद, लेखनबाट निकाले होला। ती सम्पूर्ण किताबहरु त निशुल्कै दिने हो। दादाहरुलाई म त्यही भन्छु, यो निशुल्क दिने भए मात्रै निकाल्ने, यो व्यापारको लागि त ननिकालौं भन्छु। हुन्छ भन्छ, ल त भनेर श्रद्धा अनुसार चाहिँ निशुल्कै दिइरहेको छ। दर्जनौं किताबहरु भयो होला, त्योभन्दा पनि बढी भयो होला हैन? त उपासक उपासिकाहरु तपाईले चाहिँ भगवान बुद्धलाई चिन्ने एउटा चाहिँ मिलिन्द प्रश्नमा आएको मिलिन्द राजा र नागसेन भन्तेको एउटा प्रसंग मैले यहाँ च्वास्स तपाईलाई भनिहाल्छु है त। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको थियो, भन्ते भन्नुस् महाराज, के तपाईले भगवान बुद्धलाई देख्नुभयो त? नागसेन भन्तेले भने, मैले देखिन, म बुद्धकालीन अवस्थामा म जन्मिन, त्यसैले मैले बुद्धलाई देखेको छैन। त्यसो भए तपाईको नागसेन भन्थे, त्यसो भए तपाईको बुवाले देख्नुभयो त तपाईको भगवान बुद्धलाई? मेरो बुवाले पनि भगवान बुद्धलाई देखेको छैन। हो र? मिलिन्द राजाले भने, हो र? त्यसो भए तपाईको बाजेले भगवान बुद्धलाई देखेको छ त? नागसेन भन्तेले भने, मेरा बाजेले पनि भगवान बुद्धलाई देखेको छैन। किन त भन्दाखेरि बुद्धकालीन अवस्थामा मेरो बाजे पनि बुद्धकालीन अवस्थामा जन्मेको व्यक्ति त होइन। लौ न, मिलिन्द राजाले भनेको।
त्यसो भए तपाईँको बराजुले देख्नु भएको छ त भनेर भने, मेरा बराजुहरूले पनि देख्दैन भनेर चाहिँ नागसेन भन्तेले भनेछ। अनि मिलिन्द राजाले के भनेछ त भन्दाखेरि, त्यसो भए हे नागसेन भन्ते, तपाईँ झुटो कुरा बोलिरहनु भएको छ कि यो लोकमा बुद्ध प्रादुर्भाव भएको छ भने तपाईँ झुटा बोलिरहनु, झुटो कुरा गरिरहनु भएको छ। त्यसो भए न तपाईँले बुद्धलाई देख्नु भएको छ, न तपाईँको बुबाले देख्नु भएको छ, न तपाईँको बाजेले देख्नु भएको छ, न तपाईँको बराजुहरूले देख्नु भएको छ। तपाईँको कुनै पनि पुर्खाले तपाईँको बुद्धलाई देखेको भनेर कुनै प्रमाणै छैन भने तपाईँ भन्नुहुन्छ यो संसार उद्धारको लागि लुम्बिनी बगैँचामा भगवान बुद्ध जन्मेर बुद्ध गयामा बोधि ज्ञान लाभ गर्नु भएर सारनाथमा धर्मचक्र प्रवर्तन गर्नु भएर कुशीनगरमा 80 वर्षको उमेरमा महापरिनिर्वाण भएर जानुभयो भनेर तपाईँ भन्नुहुन्छ। त्यसो भए यो सम्पूर्ण कुराहरू झुट। ए नागसेन भन्ते, तपाईँले झुटो कुरा बोल्नुभयो त्यसो भए भनेर भन्छ। अनि त्यसपछि नागसेन भन्तेले भने, महाराज हे मिलिन्द, किन मैले झुटो कुरा बोलेर, कसरी मैले झुटो कुरा बोलेर, मलाई झुटो कुरा बोल्नुको कुनै अर्थै लाग्दैन। मैले त सत्य कुरा बोलेको छु। भनेर भन्दाखेरि तपाईले सत्य कुरा बोल्नु भएको भए मलाई प्रमाण चाहियो नि। प्रमाण बिना त म बुद्ध यो लोकमा छ भनेर म मान्दैन। अहिलेको यो जमाना, त्यति बेला नै है, त्यति बेला मिलिन्द तपाईँको चाहिँ नागसेन भन्देको तपाईँलाई मैले त्यो कथा सुनाउनु पर्छ भने म सुनाइ पनि दिउँला, के छैन है। कति छ भन्छ भन्ने कुराहरू देशना गर्ने हो, तपाईँ सुन्दै जानुहोस् न, म कति सुनाउँदै जाउँला। त नागसेन भन्देले भने, मैले त सत्य कुरा बोलिरहेको छु, तपाईँ झुटो कुरा बोले। यो संसारमा भगवान बुद्ध प्रादुर्भाव भएर बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गरेर जानुभएको, मनुष्यहरूको मात्र होइन, देवता र ब्रह्माहरूको पनि, सत्व प्राणीहरूको पनि उद्धार गरेर जानुभएको। म मान्दैन। किन म मान्ने? कुनै अस्तित्व बिना म मान्दैन। के छ तपाईसँग प्रमाण कि बुद्ध यो लोकमा प्रादुर्भाव भएर जानुभयो भन्ने प्रमाण के छ? बिना प्रमाण त म मान्दैन। नत्र भने म तपाईँलाई झुठा भनेर ठहराइदिन्छु भनेर राजाले भन्छ। अब पर्यो पसाद होइन। तर नागसेन भन्थे हो नि, साह्रै प्रज्ञावान टुटनधर विद्वानलाई राजाले त्यसरी प्रमाण चाहियो भन्दैमा त्यो निराश हुने खाले भन्थे त होइन। त्यसपछि नागसेन भन्देले मिलिन्द महाराजलाई प्रति प्रश्न गरे के, कुनै प्रश्नको उत्तर प्रति प्रश्नले दिनुपर्छ के, बुझ्नुभयो भनेको? कुनै प्रश्नको उत्तर सिधा नदिकन प्रति प्रश्न गरेर उत्तर दिनुपर्छ। र नागसेन भन्दै यति चतुर छ कि, यति विद्वान, यति पण्डित होइन, उहाँले चाहिँ प्रति प्रश्न गरेर चाहिँ मिलिन्द महाराजलाई सोधेको, महाराज म तपाईलाई प्रमाण दिन्छु। हो र? साँच्चै दिने हो? दिन्छु। त्यसो भए भन्नुहोस्। नागसेन भन्देले भन्नुहुन्छ, त्यसो भए हे मिलिन्द महाराज, तपाईँ त महाराज हुनुहुन्छ। हो, म मिलिन्द महाराज हो। तपाईले जुन राज्यमा राज्य गरिरहनु भएको छ, यो राज्यको तपाईले राज्य गर्नुभन्दा पहिला कसले राज्य गर्थ्यो यो राज्यमा? मेरो पिताले गरेको। ए तपाईको पिताले, तपाईभन्दा तपाईको पहिला तपाईको पिताले राज्य गर्नुभएको हो भनेर मिलिन्द राजाले अलिकति भनेछ। त्यसो भए तपाईको पिताले भन्दा पनि पहिला कसले यो लोकमा, यो तपाईको राज्यमा राज्य गर्दथ्यो त भन्दाखेरि मेरा बाजेले, त्योभन्दा पनि पहिला मेरा बराजुले, त्योभन्दा पनि पहिला, त्योभन्दा पनि बाजे बराजु माथि पुर्खाहरू। के महाराज तपाईँ मान्नुहुन्छ र तपाईको चाहिँ बाजे बराजुको पनि बाजे बराजुहरू छ भने तपाईँ मान्नुहुन्छ? मिलिन्द राजाले के भने, म त मान्छु, किन मान्दिन?
मेरा पुर्खाहरू भएको कारणले गर्दाखेरि नै मेरा बाजे बराजुहरू भए, मेरा बाजे बराजुहरू भएको कारणले म भएँ, किन नमान्ने? त्यसो भए हे मिलिन्द महाराज, मलाई यो भन्नुहोस् कि तपाईँले ती सम्पूर्ण पुर्खाहरू तपाईँकै आँखाले देख्नु भएको हो? म त मान्दैन। मैले तपाईँको बुवा पनि चिन्दैन, मैले देखेको छैन भनेपछि तपाईँको बुवा पनि छैन यो संसारमा, तपाईँको बाजे पनि छैन, तपाईँको बराजु पनि छैन, किनकि म मान्दैन, किनकि मैले देखेकै छैन। जबकि तपाईँले नै देखेको छैन भने म किन मान्ने? तपाईँले नै चाहिँ अरू राजाहरूलाई, यो तपाईँको राज्यको राजाहरू, पुर्खाका राजाहरू तपाईँले नै देखेको छैन, भेटेको छैन, चिनेको छैन भने तपाईँ चाहिँ मान्नुहुन्छ। अनि मैले चाहिँ भगवान बुद्ध यो लोकमा प्रादुर्भाव गएर त्रिलोक उद्धार गरेर जानुभयो भनेपछि तपाईँ किन मान्नु भएन? यदि तपाईँले आफ्नो पुर्खा देख्नु भएको छैन म पनि मान्दैन भनेर भने, त्यसपछि मिलिन्द राजाले के भने त भन्दाखेरि मेरा पुर्खा राजाहरू पनि छ भन्ने त प्रमाण छ नि। नागसेन भन्तेले भने के छ प्रमाण देखाइदिनुस्। हेर्नुस् नागसेन भन्ते, अहिलेसम्म पनि मेरा पुर्खा राजाहरूले प्रयोग गरिएका चिन्हहरू अहिले पनि छन्। जस्तै राजमुकुट, श्वेत छत्र, पादुका, खराउ, चमर, तरवार, दामी पलङ्गहरू, जुन राज चिन्हहरू अहिलेसम्म पनि हामी देख्दछौँ, पाउँदछौँ, भोग्दछौँ, ती सम्पूर्ण कुराहरू पहिलाका राजाहरूले पनि भोगेका थिए, पहिलाका राजाहरूले पनि प्रयोग गरेका थिए। ती सम्पूर्ण राज चिन्हहरू राजाहरूले मात्रै प्रयोग गर्दै आएको हुन्छ। त मैले पनि ती सम्पूर्ण राज चिन्हहरू प्रयोग गरिरहेको छु। यही नै मेरा पुर्खा राजाहरू छ भन्ने प्रमाण हो। यति पुरानो उति पुरानो भनेर त्यहाँ चाहिँ उल्लेखित पनि छ, त्यही हो। त्यसैले म मान्दछु कि मेरा पुर्खा राजाहरू पनि थुप्रै रहेछन् भन्ने म मान्दछु। यद्यपि मैले यो आँखाले देख्दिनँ तर म मान्दछु। किन? प्रमाण त छ नि। तपाईले पनि मलाई प्रमाण दिनुस् कि तपाईले बुद्ध यो लोकमा प्रादुर्भाव हुनुभयो भनेर तपाईँ भन्नुहुन्छ, तपाईँ छ भनेर मान्नुहुन्छ भने दिनुस् न, मलाई प्रमाण दिनुस् भनेर भनेपछि नागसेन भन्तेले पनि भन्नुभयो, हे महाराज मिलिन्द, जसरी तपाईका पुर्खा राजाहरूले राज चिन्हको रूपमा प्रयोग गर्ने अहिले पनि तपाईले प्रयोग गरिरहनु भएको छ र त्यही प्रमाणको रूपमा तपाईले पुर्खा राजाहरू पनि छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ निर्फिक्र हुनुहुन्छ, तुक्क हुनुहुन्छ। त्यसरी नै जुन बेला भगवान बुद्धले बुद्धकालीन समयमा जुन धर्मको अभ्यास गर्नुभयो, ती धर्महरू अहिले पनि हामीले प्रयोग गरिरहेका छौँ, अहिले पनि हामीले अभ्यास गरिरहेका छौँ। ती धर्महरू जसरी राज चिन्हहरू अहिले पनि छन्, त्यसरी नै बुद्धकालीनमा भगवान बुद्धले प्रतिपादन गर्नुभएको धर्महरू अहिले पनि छन्। त्यो धर्म अभ्यासको अनुभवले, त्यो धर्मको पालना, त्यो ग्रहण गरेको अनुभवले त्यही आनिसंस अहिले पनि प्राप्त हुन्छन्। जुन बुद्धकालीन समयमा श्रावक संघहरूले चाहिँ प्राप्त गरे, उपासक उपासिकाहरूले प्राप्त गरे, देवताहरूले प्राप्त गरे, ती आनिसंस अहिले पनि प्राप्त गरिरहेका छन्। बुद्धले प्रयोग गरिएका साधनहरू अहिले पनि छन् त। जस्तै महाराज भगवान बुद्धले 4 स्मृति प्रस्थान धर्मको अभ्यास गर्नुभयो। त्यो 4 स्मृति प्रस्थान धर्म अहिले पनि अभ्यास गरिरहेकै छन्। जुन मैले पनि गरिरहेको छु, अहिले पनि गरिरहेकै छन्। भगवान बुद्धले देशना गर्नुभएको 4 सम्यक प्रधान देशना अहिले पनि अभ्यास गरिरहेकै छन्। अहिले पनि त्यो 4
सम्यक प्रधान धर्महरू जीवितै छन्। त्यो धर्म अहिले पनि हामीले पाइरहेकै छ त। भगवान बुद्धले देशना गर्नुभएको 4 ऋद्धिपादहरू अहिले पनि जीवितै छन्, जुन भगवान बुद्धले प्रयोग गर्नुहुन्थ्यो, अहिले हामीले प्रयोग गरिरहेका छौँ। भगवान बुद्धले पञ्च इन्द्रियको विषयमा देशना गर्नुभएको छ। त्यो पञ्च इन्द्रियहरूको देशना अहिले हामीले पनि पाइरहेका छौँ। त्यो देशना अहिले हामी प्रयोग गरिरहेका छौँ। भगवान बुद्धले पञ्च बल धर्मको अभ्यास गर्नुहुन्थ्यो, पालना गर्नुहुन्थ्यो, प्रयोग गर्नुहुन्थ्यो। त्यही पञ्च इन्द्रिय पञ्च बल धर्मको अभ्यास अहिले गरिरहेका छौँ। हामीले अहिले पालन गरेर प्रयोग गरिरहेका छौँ। सप्त बोध्यङ्ग बोधि अङ्गहरूको भगवान बुद्धले पनि अभ्यास गर्नुहुन्थ्यो, प्रयोग गर्नुहुन्थ्यो। त अहिले हामीले पनि त्यही त प्रयोग गरिरहेका छौँ नि। त्यस्तै गरी भगवान बुद्ध आर्य अष्टाङ्गिक मार्गलाई प्रयोग गर्नुहुन्थ्यो। आर्य अष्टाङ्गिक मार्गको देशना गर्नुहुन्थ्यो। अहिले पनि हामी आर्य अष्टाङ्गिक मार्गलाई प्रयोग गरिरहेका छौँ, आर्य अष्टाङ्गिक मार्गलाई पाइरहेका छौँ, आर्य अष्टाङ्गिक मार्गलाई अभ्यास गरिरहेका छौँ। जसरी तपाईँले राजचिन्हहरू, राजमुकुट, श्वेत छत्र, पादुका, खराउ, समर, तलवार, दामी पलङ्गहरू तपाईँले प्रयोग गरेर, जस्तै तपाईँले मेरा पुर्खा राजाहरू छ भनेर तपाईँले मान्नुहुन्छ, त्यसरी नै भगवान बुद्धले बुद्धकालीन समयमा जुन धर्महरू अभ्यास गरे, प्रयोग गरे, ती धर्महरूको अभ्यास, ती धर्महरूको प्रयोग अहिले पनि हामीले गरिरहेका छौँ भनेपछि त त्यही प्रमाण भएन र? संसारमा बुद्ध प्रादुर्भाव भएर जानुभयो भन्ने प्रमाण भएन र? तपाईको राज चिन्हहरू जस्तै मैले यो संसारमा बुद्ध प्रादुर्भाव हुनुभएको भन्ने प्रमाण त भगवान बुद्धले देशना गर्नुभएका ती धर्मको अभ्यास, ती धर्महरू नै भगवान बुद्धको चिन्हहरू होइन र? कि भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भए भन्ने यो जतिको ठुलो प्रमाण अरू के चाहिन्छ? हे महाराज, त्यसैले यी सम्पूर्ण धर्मलाई सप्ततिंश बोधङ्गे 37वटा बोधि धर्महरू भनेर भनिन्छ। जुन 37वटा बोधि धर्महरू सम्पूर्ण यो लोकमा प्रादुर्भाव हुने बुद्धहरूले अभ्यास गर्नुहुन्छ, बुद्धहरूले पालना गर्नुहुन्छ, बुद्धहरूले देशना गर्नुहुन्छ, बुद्धहरूले प्रयोग गर्नुहुन्छ, बुद्धहरूले प्रदान गर्नुहुन्छ, ती चिजहरू त अहिले हामीले पनि अभ्यास गरिरहेका छौँ, पाइरहेका छौँ, धारण गरिरहेका छौँ, पालन गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ भनेपछि बुद्ध यो लोकमा प्रादुर्भाव भएर गए भन्ने यो जतिको ठुलो प्रमाण अरू के हुन सक्छ? त्यसैले तपाईको राज चिन्ह जस्तै बुद्धको चिन्ह भनेको 4वटा स्मृति प्रस्थान, जसलाई चाहिँ महासतिपत्थान, विपस्सना, ध्यान भावनाको अभ्यास, 4वटा सम्यक प्रदान भनेको जिउनको निमित्त चाहिँ संकल्प गरे जस्तै हैन, सम्यक रूपमा चाहिँ अगाडि बढ्ने 4वटा सम्यक प्रदान, 4वटा ऋद्धिपाद, 5वटा इन्द्रिय, 5वटा बलहरू, 7वटा बोधङ्गे, 8वटा मार्गहरू, 8वटा अङ्गले युक्त भएको मार्ग आर्य अष्टाङ्गिक मार्ग हो। यो पनि सम्पूर्ण बुद्धहरूको चिन्ह हो। सम्पूर्ण बुद्धहरू यो संसारमा प्रादुर्भाव भए भन्ने प्रमाण हो महाराज। यदि तपाईले बुद्धलाई चिन्ने हो भने, यदि तपाईले भगवान बुद्धलाई जान्ने हो भने, यदि तपाईले भगवान बुद्धलाई भेट्ने हो भने, यदि तपाईले भगवान बुद्धलाई अनुभव गर्ने हो भने यो सप्ततिंश 37वटा बोधि धर्महरूको अभ्यास गर्नुहोस्। तपाईले अहिले तपाईले भगवान बुद्धलाई देख्नुहुनेछ, पाउनुहुनेछ, भेट्नुहुनेछ, चिन्नुहुनेछ, देख्नुहुनेछ।
अनुभव गर्नुहुनेछ तपाईले आफ्नै हृदयदेखि। बरु यो मंस चक्षुले तपाईले बुद्धलाई देख्नुहुन्न होला, तर धर्म चक्षुले तपाईले देख्नुहुनेछ। धर्म चक्षु प्राप्त गर्नको निमित्त महाराज तपाईले धर्मको अभ्यास गर्नुपर्छ, अनि मात्र धर्म चक्षु प्राप्त हुन्छ। र जुन धर्म चक्षुले तपाईले बुद्धलाई देख्नुहुनेछ। यो धम्मं पश्यति सोमं पश्यति। भगवान बुद्धले के भन्नुभएको छ? जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, तथागतलाई देख्दछ, सम्यक सम्बुद्ध भगवान शास्त्रलाई देख्दछ। अब धर्मकै अभ्यास गरेन, धर्मकै पालन गरेन, धर्मकै तपाईको चाहिँ धारण गरेन भने त अबको मार्ग भनेको त धर्मलाई पालन गरेर, धर्मलाई धारण गरेर मात्रै बुद्धलाई चिन्न सकिन्छ, बुद्धलाई देख्न सकिन्छ, बुद्धलाई पाउन सकिन्छ। अब त्यही धर्मलाई अभ्यास गरेन भने त बुद्ध त कहाँ हो? त्यही मिलिन् त, त्यही मिलिन् त। त्यो राजाले जस्तो तपाईको बुवाले भगवानलाई देखेको छ, तपाईको बाजेले भगवानलाई देखेको छ हैन, तपाईको बराजुले भगवानलाई देखेको छ भनेर प्रश्न गर्दै, तर्क गर्दै, वितर्क गर्दै कालो के सेतो भएको हुन्छ, तर उसको मन भने कालोको कालो। त्यसैले कुनै कुनै कुरा तर्कै गरेर मात्रै बस्ने हो भने कहिले पनि टुङ्गो लाग्दैन। आकाश कहाँ छ त? आकाश कति ठुलो छ त? एउटा टेप नाप्ने मान्छेलाई मलाई नापिदियो, नत्र म आकाश छ भन्ने, यति ठुलो छ उति ठुलो छ भनेर म मान्दैन भनेर तपाईँ तर्क गर्दै वितर्क गर्दै बस्नुभयो भने कसले नाप्छ आकाश? त्यो नाप्ने, आकाश नाप्नको निमित्त कति जुग बित्छ? तपाईको एउटा जीवनले पुग्छ आकाश नाप्नलाई? हुँदै नहुने कुरा। अव्याकृत प्रश्न भन्छ त्यसलाई। संसारमा त्यस्ता प्रश्नहरू हुन्छन् जुन प्रश्नको उत्तर नै मौन हो। मौन नै त्यसको सबभन्दा उत्तम उत्तर हो। त्यसैले भगवान बुद्धलाई पनि कतिवटा प्रश्न सोद्धाखेरि भगवान बुद्ध मौन बस्नुभयो नि। त कतिले भन्यो भगवान बुद्ध सर्वज्ञ रे, सर्वज्ञ व्यक्तिलाई पनि त्यो प्रश्नको उत्तरै आएन भनेर चाहिँ कतिले पनि भन्दो होला। तर भगवान बुद्धलाई थाहा छ यो प्रश्नको उत्तर मौन जस्तो उत्तम उत्तर अरू छैन भनेर भगवान बुद्ध मौन बस्नुभएको। अब आकाश कत्रो छ भनेर तपाईलाई कसैले सोध्यो भने अब के भन्ने? तपाईँ सर्वज्ञ रे आकाश कत्रो छ थाहा छैन भनेर भन्न आयो भने तपाईले चाहिँ अब के भन्ने त त्यस्तालाई? त्यो प्रश्नमा मौन हुनु नै जाति नि। कि त्यसले सोध्ने बित्तिकै यति ठुलो छ भनेर भनेको उसले मान्नु पर्यो? मान्नेवाला पनि छैन। कसरी मान्छु म? प्रमाण खोइ भन्छ हैन। अब थाहा छैन भनौँ भने सर्वज्ञतामा नै प्रश्न खडा गर्छ फेरि। त्यसैले मौन भएर व्याकृत प्रश्न, व्याख्या गर्नै नपर्ने प्रश्न। मलाई हावा छ कि छैन? हावा त छ, मलाई देखाइदेऊ भन्यो भने कसरी देखाउने? कि त तपाईले पाठ हल्लेको देखाइदिनु पर्यो, कि त केही सामान हल्लिएको देखाउ, हावा आयो भनेर त्यहाँ देखाउनु पर्यो। यो मंस चक्षुले त देख्नै सक्दैन हावालाई हैन। अनि त्यस्ता कुराको उत्तरको खोजीमा लाग्यो भने त प्रश्न सोध्ने पनि बुढो हुन्छ, प्रश्न खोजी गर्ने पनि बुढो हुन्छ, तर उत्तर पाउँदैन। त भगवान बुद्धलाई पनि सोधेको थियो नि त, यो संसारको उत्पन्न कहाँबाट, अन्त कहाँबाट कहाँ हुन्छ? यस्ता संसार कहाँबाट उत्पन्न भए, कहाँबाट अन्त भए भनेर चाहिँ प्रश्न गर्नेहरू मान्छेहरू, तर्क वितर्क गर्ने मान्छेहरू। संसार कहाँबाट उत्पन्न भए, कहाँ अन्त भए भन्दा पनि तपाईको दुःख कहाँबाट उत्पन्न भयो, दुःख कहाँबाट अन्त हुन्छ, त्यो प्रश्न सोध्नुस् न। त्यो तपाईको लागि उत्तम हुन्छ। उत्तर दिनेलाई पनि उत्तम, सुन्नेलाई पनि उत्तम। यो संसार कहाँबाट उत्पन्न भए, कहाँ अन्त भयो भनेर जान्दैमा तपाईको दुःख मुक्त हुने होइन नि। के हुन्छ? हुँदैन नि। तपाईले जीवनमा चाहेको त दुःखबाट मुक्त हुने हो नि। दुःखको उत्पन्न कहाँ हुन्छ, दुःखको अन्त्य कहाँ हुन्छ, त्यो सोध्नुस् न। अनि पो तपाईले सुख हुन्छ त, अनि त तपाईले शान्ति हुन्छ। हैन त हामी चाहिने भन्दा नचाहिने चिजमा तर्क वितर्क गर्दै केस नै फुलाइसके।
कालो के सेतो भइसक्यो, अहिले पनि मन भने सेतो हुनै सकेको छैन। अनि कालो मन भएको कारणले गर्दाखेरि अन्धकारमा हिँडेको छ, कहाँ खाल्टो छ, कहाँ काँडा छ, कहाँ सिसा छ थाहै हुँदैन, हिँडेको छ। कति दुःख हुन्छ, कति पीडा हुन्छ। एकचोटि बत्ती निभेको बेलामा आफ्नै घरमा त हिँड्न कति गाह्रो हुन्छ, तपाईँ त यो लोकबाट परलोकमा हिँड्नु छ अन्धकारमा, कति गाह्रो होला हैन। त्यसरी नागसेन भन्तेले भगवान बुद्धले देशना गर्नु भएको, भगवान बुद्धले प्रयोग गर्नु भएको, भगवान बुद्धले अभ्यास गर्नु भएको धर्म अहिले पनि जीवितै छन्। अहिले पनि हाम्रो सामुन्ने नै छ, जसलाई सर्तिस्वता बोधि धर्महरू भनेर भनिन्छ। सप्ततिंश बोधि धम्म, जति पनि यो 84,000 धर्म स्कन्धहरू छन्, ती सम्पूर्ण धर्महरू यो सर्तिस्वता बोधि धर्महरूमा समावेश छन्। यो सर्तिस्वता बोधि धर्महरू तपाईले बुझ्नुभयो भने भगवान बुद्धको सारा धर्म बुझेको भयो। मैले तपाईले देशना गरिसके, थाहा छ कि छैन तपाईलाई? तपाईले चाहिँ 4वटा स्मृति प्रस्थान देशना गरिसके, सम्यक प्रदान, रिद्धि पाद, इन्द्रिय बल, सप्त बोधिङ्गे, आर्य अष्टाङ्गिक मार्ग। ल यति कुरा त मैले तपाईलाई त देशना गरिसके। तपाईलाई याद भयो भएन त्यो अर्कै ठाउँमा छ। तर सर्तिस्वता बोधि फेरि दोहोऱ्याउनु परे पनि, दोहोऱ्याउनु भन्दाखेरि पनि अझै सरर छुट्याएरै तपाईलाई चाहिँ मजाले, त्यसो भए भन्टे हामी पनि भगवान बुद्धलाई चिन्नु पर्यो, भगवानको देख्नु पर्यो, भगवान बुद्धलाई भेट्नु पर्यो भन्यो भने तपाईले सर्तिस्वता बोधि धर्महरूलाई सुन्नुहोस्, धारण गर्नुहोस्, पालन गर्नुहोस्। बस तपाईले बुद्धलाई देख्नुभयो, बुद्धलाई चिन्नुभयो, बुद्धलाई जान्नुभयो। जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ भनेको मतलबै धर्म भनेको त्यही सर्तिस्वता बोधि धर्महरूमा 84,000 धर्म स्कन्धहरू समावेश छ। यो सर्तिस्वता बोधि धर्महरू त सबैले जान्नै पर्छ, बुझ्नै पर्छ। जसले बुद्धलाई भेट्न चाहन्छ, जसले बुद्धलाई चिन्न चाहन्छ, जसले बुद्धलाई देख्न चाहन्छ। तपाईँ देख्न चाहनुहुन्छ कि हुँदैन? बुद्धलाई एकपल्ट त म देखेरै मर्छु, बुद्धलाई एकचोटि भेटेरै मर्छु, बुद्धलाई म एकचोटि चिनेरै मर्छु, बुझेरै मर्छु भन्ने हो भने तपाईलाई यो सप्ततिंश बोधि धम्महरूलाई सुन्नुहोस्, धारण गर्नुहोस्, पालन गर्नुहोस्। बस धर्मलाई देख्दछ। धर्मलाई देख्ने मान्छेलाई कसलाई देख्दछ? बुद्धलाई देख्दछ। उपासक उपासिकाहरू अब त अलिअलि बुझ्यो होला, हाम्रा उपासकहरूले अलिअलि बुझ्न थाले जस्तो छ। अहिले चाहिँ बुझ्नु पनि पर्छ। यत्रो धर्म देशना गरिसके, यत्रो चाहिँ हैन उपदेश सुनिसके भनेपछि त केही न केही त हैन, कमसेकम बुद्धलाई चाहिँ छर्लङ्ग नगएपछि कहिले कम छाया त देख्नु पर्यो नि। छाया देखेपछि न ओहो बुद्धको छाया भनेर नजिक जान्छ हैन। अनि पो हेर्छ त बुद्धको अनुहार कस्तो रहेछ, के रहेछ, कसरी रहेछ हैन। बुद्ध त 32 लक्षणले युक्त भनेको छ, 80 व्यञ्जनले युक्त भनेको छ, हेरौँ न त म पनि भनेर छ। अनि कमसेकम छाया त देख्नु पर्यो। छाया नै नदेखेपछि फल्ना ठाउँमा बुद्ध छ भनेर थाहा त पाउनु पर्यो नि। बुद्ध यहाँ छ भनेर थाहा पाएपछि न अनि त्यहाँ पाइला सार्छ नि। त मैले तपाईलाई भन्दिए बुद्धको छाया पनि देख्नु भएको छैन भने बुद्ध कहाँ पाइन्छ त भन्दाखेरि सप्ततिंश बोधि धर्ममा बुद्ध पाइन्छ, यानि कि धर्ममा पाइन्छ। त्यो सप्ततिंश बोधि धर्मलाई अभ्यास गर्नुहोस्, पालन गर्नुहोस्, धारण गर्नुहोस्। तपाईले छाया मात्र होइन, ऐना जस्तो छर्लङ्ग तपाईले बुद्धलाई पाउनुहुन्छ। ल यति भएपछि त भएन कुरा। त यो मिलिन्द राजा पनि कम्ता विद्वान होइन, कम्ता पण्डित चाहिँ होइन है। फेरि तर्क चाहिँ खुबै गर्ने, तर कम विद्वान चाहिँ छैन है। मिलिन्द राजाले पनि यो नागसेन भन्ते पण्डितबाट म केही सिकौँ भनेरै सोध्न आएको हो। वास्तवमा उनीहरूको पहिलाको जन्ममा भएको घटनाहरू पनि म तपाईलाई सुनाउनु पर्ला जस्तो भइसकेको छ। कि सुनाइदिउँ कि क्या हो भोलिदेखि है। मिलिन्द राजा र नागसेन भन्देको पूर्व जन्मको कहानी कति मिठो छ, कति मजा छ। यो मिलिन्द राजा भनेको यो व्यक्ति रहेछ, यो नागसेन भन्दै भनेको यो व्यक्ति रहेछ भन्ने कुरा तपाईलाई थाहा भयो भने कति मजा। अहिले त थाहा छैन होला नि त। थाहा छ कतिलाई त थाहा पनि होइन नै होला, कतिलाई थाहा पनि छ होला हैन। मिलिन्द प्रश्न भनेको तपाईले पढ्नुपर्छ। मैले त यो मिलिन्द प्रश्न भनेको पुराका पुरा 10-20 पल्ट भन्दा पनि बढी पढिसके होला। त्यति मजा छ कि धेरै मजा।
अब यो मिलिन्द प्रश्नको केही देशनाहरू पनि गर्दै जाउँ कि जस्तो पनि सोचेको छु होइन। यो सप्तबोधी धर्महरूको पनि देशना गरौँ कि जस्तो पनि सोचेको छु। धर्महरू कति छ है। त कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो प्रेतवत्थुको यो प्रेत कथाहरू को विषयमा पनि अलिकति देशना गरौँ कि जस्तो लाग्ने है। कहिलेकाहीँ यो अहिले कोरोना सोरोना भइरहेको कारणले गर्दाखेरि यो भगवान बुद्ध कालीन भएका घटनाहरू बिरामी होइन महामारी चलेको घटनाहरू सुनाउँ कि जस्तो पनि लाग्ने। ओहो लाखौँ छन् अनि कुन चाहिँ सुनाउँ हुन्छ कि। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ अब यसो हिजो यसो विचार गरेँ, यत्रो धर्म देशना गरेँ, बुद्धलाई देख्नु भयो त हाम्रा उपासक उपासिकाहरूले भनेर मलाई सोध्न मन लाग्यो मनमा। अनि ठिक्क चाहिँ ठ्याक्कै नागसेन भन्थे र मिलिन्द राजाको प्रसङ्ग पनि याद आयो। ए ल भोलि एकचोटि त्यही प्रसङ्ग गरेर चाहिँ एउटा देशना गरिदिउँ न त्यसो भए। अनि फेरि पछिदेखि एउटा विषयलाई उठाएर देशना गर्नु पर्ला भन्ने विचार आयो। जसरी यो चाहिँ नागसेन भन्तेले मिलिन्द राजाले उत्तर दिए, त्यसपछि मिलिन्द राजा पनि पण्डित विद्वान हो, उसले चाहिँ सोचे हो त यदि मैले मेरा पुर्खाहरू छ भनेर यो राजा चिन्हद्वारा मैले चाहिँ सत्य हो भनेर ग्रहण गरेर लिने हो भने त भगवान बुद्धले अभ्यास गरेका ती धर्महरू अहिले पनि त जीवितै छन्। भगवान बुद्धको चिन्हहरू भनेका त ती नै हुन्। 4वटा स्मृति प्रस्थान, 4वटा सम्यक प्रधान होइन, 4वटा रीतिपाठ, 5 बल, 5 तपाईँको चाहिँ तपाईँको इन्द्रियहरू, 7वटा बोधङ्गेहरू, 8वटा आर्य अष्टाङ्गिक मार्गहरू। यो त अहिले पनि छ जुन भगवान बुद्धले प्रयोग गर्नु भएको छ, जुन प्रयोग गरेर निर्वाण प्राप्त गरेको छ। ती सम्पूर्ण धर्महरू त अहिले पनि छ भनेपछि बुद्ध त यो संसारमा प्रादुर्भाव भएर गएकै हो भनेर अनि मात्रै त्यो के भन्छ मिलिन्द राजाले टाउको निहुराए। अनि त्यसपछि के भने, भन्ते नागसिंह तपाईले साह्रै चित्त बुझ्दो उपमा दिनुभयो, साह्रै चित्त बुझ्दो प्रमाण पेश गर्नुभयो। नागसेन भन्थे आजदेखि अहिलेदेखि म भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भएर जानु भएको विषयलाई म मान्दछु। भगवान बुद्धले सम्पूर्ण लोकको उद्धार गरेर जानु भएको म मान्दछु। धन्य धन्य हे नागसेन भन्थे, तपाईले मेरो हृदयमा भएको शंका उपशंका मेरो प्रश्नहरूको यति सरल तरिकाले यति मजाले प्रमाण सहित मलाई चाहिँ उत्तर दिनुभयो। अब म निश्चिन्त भए यो लोकमा भगवान बुद्ध प्रादुर्भाव गएर जानु भएको हो भनेर बल्ल त्यो मिलिन्द राजाले नागसेन भन्थलाई वन्दना हात जोडेर चाहिँ साधुकार दिए। अब तपाईहरुले पनि मलाई पनि साधुकार दिनुस् न। हो त है भन्थे, यो त हो रहेछ भनेर। मलाई साधुकार भनेको मतलब यो देशनालाई साधुकार त हो नि, धर्मलाई साधुकार हैन। त्यसैले यहाँबाट पनि के बुझिन्छ त भन्दाखेरि भगवान बुद्धले पनि आफ्नो जीवनकालमा सबैलाई धर्मको अभ्यास गर, धर्मको पालना गर। धर्मको पालना गर्ने मान्छेले भगवान बुद्धलाई भेटिन्छ, भगवानले चिनिन्छ, भगवानले जानिन्छ, भगवानले बुझिन्छ, भगवानले पाइन्छ भनेर भन्नै भएको हो। र भगवान बुद्धले यो पनि भन्नुभएको छ, यो धम्मं पश्यति सोमं पश्यति, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ भनेर भगवान बुद्धले नै भन्नुभएकै हो। र हामीले भगवान बुद्धद्वारा देशना गरिएका धर्म स्कन्धहरू अहिले अध्ययन गर्दाखेरि भगवान बुद्ध देशना गर्नुभएको धर्मलाई पालना गरेर कयौं श्रावक संघहरू उपासक उपासिकाहरूले दुःखबाट मुक्त भएर निर्वाण धर्म प्राप्त गरेर गए। दुःखबाट मुक्त भएर गए भनेर भगवान बुद्धकै शिक्षामा मात्रै त्यसरी उल्लेख गरेको पाइन्छ। ल भगवान बुद्धको उपदेश सुन्दा सुन्दै ऊ दुःखबाट मुक्त भयो। कहीं तपाईले कुनै अरु चीजहरुमा तपाईले सुन्नु भएको छ कि यो धर्म गरेर ऊ सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख निर्वाण प्राप्त गरे भनेर कहीं पनि त्यस्तो पाइदैन। भगवान बुद्धको शिक्षामा हेर्नुस् त त्यस्तो पाइन्छ। किन भन्दाखेरि मार्ग फल निर्वाण यो हो आर्य हुने मार्ग भनेको भगवान बुद्धकै शिक्षामा मात्रै छ। यसैले भनिएको छ चतुसच्च उनी मुत्तु धम्मो नाम नत्ति। चतुर आर्य सत्य
समावेश नभएको धर्म भनेको सही धर्म हुनै सक्दैन। चतुरार्य सत्य भनेको दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य, यसलाई चतुरार्य सत्य भनिन्छ। यो चतुरार्य सत्य समाहित नभएको धर्म त सधर्म हुनै सक्दैन। त यो चतुरार्य सत्य भगवान बुद्ध देशना गर्नुभएको धर्ममा समावेश छ र त हामी दुःखबाट मुक्त भएको मार्गमा हामी हिँडेका छौँ र देशना गर्दा गरे भगवान बुद्धले के भन्नुभएको छ, फलाना व्यक्ति दुःखबाट मुक्त भए। सबभन्दा पहिला धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु हुँदाखेरि अन्यासीवत भोकन्दन्यो, अन्यासीवत भोकन्दन्यो, कन्दन्यले धर्मचक्षु लाभ गरे, ज्ञान प्राप्त गरे भनेको छ नि। अरू कहीँ पनि तपाईँले त्यसरी त्यही धर्म देशना, कुनै व्यक्तिले धर्म देशना गरेर अन्तिममा सुनिरहेका व्यक्ति दुःखबाट मुक्त भए भनेर कहीँ पनि तपाईँले सुन्न पाउनुहुन्न। भगवान बुद्धको शासनमा बाहेक तपाईँले अन्त दुःखबाट मुक्त भएर गयो भनेर कहीँ पनि पाइँदैन। देवलोक गए, ब्रह्मलोक गए, यस्तो सुख पाए उस्तो सुख पाए त भन्लान्, तर दुःखबाट मुक्त भएर गए भन्दैन। हुँदैन त, अनि कहाँबाट भन्छ? भएकै छैन त कहाँबाट भन्छ, होइन? र त्यति बेलाका भगवान बुद्धका श्रावक सङ्घहरूले पनि त्यो धर्मलाई अभ्यास गरेर भगवान बुद्धलाई चिने, जाने, बुझे, देखे, पाए, मुक्त अवस्थामा पुगे र भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि पनि बीचमा यसरी चाहिँ नागसेन भन्ते, होइन, तपाईँको चाहिँ अन्य श्रावक सङ्घहरूको तर्फबाट पनि त्यो धर्मको अभ्यास गरेर दुःखबाट मुक्त भएर गए। त्यो धर्म अहिले पनि छ। भगवान बुद्धले प्रयोग गर्नुभएको त्यो धर्महरू, त्यो चिन्हहरू, होइन, अहिले पनि छ। हेर्नुहोस्, त्यो धर्मलाई तपाईँले अहिले पनि तपाईँले चाहिँ अभ्यास गर्नुभयो भने तपाईँ पनि दुःखबाट मुक्त हुन्छ। त्यो चाहिँ पक्का छ। र पछि पछि हामीभन्दा पनि जति पनि पछि आउँछ नि, ती व्यक्तिहरूले पनि त्यो सप्ततिंश बोधि धर्महरूलाई अभ्यास गर्ने हो भने, जुन धर्मलाई भगवान बुद्धले अभ्यास गर्नुभयो, जुन धर्मलाई भगवान बुद्धले देशना गर्नुभयो, जीवन उपरान्त आफ्नो जीवनमा त्यही धर्म धारण गरेर चाहिँ भगवान बुद्ध बस्नुभयो हो, त्यही धर्म, त्यही अभ्यास हामीले धारण गरेर अभ्यास गर्ने हो भने हामी पनि दुःखबाट मुक्त हुन्छौँ। बासको बासिका त्यसमा कुनै दोमनी गर्नु पर्दैन। 100% दिनुहुन्छ कि धर्म त 100% दिनुपर्छ नि, तपाईँले 100% दिनुपर्छ। त हामीले पनि अनि मिलिन्द राजा जस्तो लोकमा बुद्ध छ भन्ने पक्का हुन्छ। भगवान बुद्धले अभ्यास गर्नुभएको यो धर्म हो भनेर पनि पक्का हुन्छ। यो धर्म अभ्यास गरिसकेपछि दुःखबाट मुक्त हुन्छ भनेर पक्का हुन्छ। दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्छ भनेको पक्का हो रहेछ भनेर तपाईँ पनि ढुक्क, म पनि ढुक्क, वहाँ पनि ढुक्क, वहाँ पनि ढुक्क, सारा मान्छेहरू ढुक्क। एकजना मात्र बुद्ध होइन, हामी त 84,000 बुद्ध पाउने हो। 84,000 बुद्धलाई देख्ने हो, भेट्ने हो, चिन्ने हो। त्यो जस्तो सौभाग्य अरू के हुन सक्छ? त्यसैले मैले प्रश्न गरेको थिएँ तपाईँलाई, के तपाईँले बुद्धलाई देख्नुभयो? अब भन्नुहोस्। भन्थे मैले देखेँ भनेर भन्ने उत्तर आओस् न सबैको। मैले त देखिनँ। ल त्यो त भएन नि, होइन? म अब चाहिँ मैले थाहा पाएँ कि बुद्धलाई देख्ने, बुद्धलाई भेट्ने मार्ग चाहिँ के हो भन्ने कुरा त भन्थे मैले थाहा पाएँ नि त। अहिलेसम्म त मैले देखेको छैन, तर अब चाहिँ मैले देख्ने भएँ भनेर भए पनि त साधुकार दिनु पर्यो कि परेन? पर्यो नि त उपासक उपासिकाहरू, होइन? त्यसैले उपासक उपासिकाहरू, मैले आज तपाईँहरूको लागि भनेर यो चाहिँ प्रश्नवाचक चिन्ह मिलिन्द प्रश्नको एउटा प्रसङ्ग पनि जोडेर तपाईँहरूलाई आजको चाहिँ एउटा शीर्षक के राखेँ, के तपाईँले बुद्धलाई देख्नुभयो भनेर सोधेँ। अब उत्तर चाहिँ तपाईँ आफैले दिनुहोला, होइन? त्यो कमेन्टमा पनि दिनु होला नि त। देखेको छैन भने देखेकै छैन भन्नुहोस्, झुटो कुराहरू त बोल्नु भएन। म प्रयासरत छु भन्यो भने प्रयासरत भन्नुहोस्। मलाई देख्नै छैन भने पनि भन्नुहोस्। आफ्नो आफ्नो मर्जी हो। दुःखबाट मुक्त हुने हो भने त बुद्धलाई नचिनिकन त, बुद्धलाई नभेटिकन त
तपाईले दुःखबाट मुक्त हुँदै हुँदैन। चाहे जुनसुकै बाटमा लागेको होस्, जुनसुकै मार्गमा लागेको होस्, जबसम्म आर्य अष्टाङ्गिक मार्गमा तपाईँ हिँड्नुहुन्न नि तबसम्म तपाईले दुःखबाट मुक्त भएको अवस्था प्राप्त गर्नै सक्दैन। किन त भन्दाखेरि एकाएनो अयं भिक्खवे मग्गु सत्तानं विशुद्धिया। त्यो मार्ग भनेकै त्यो सतिपत्थान विपස්සना भावना हो। त्यो विपස්සना भावना मार्ग अभ्यास गर्नको निमित्त आर्य अष्टाङ्गिक मार्गमै बसेर तपाईको अभ्यास गर्नुपर्छ। र सम्पूर्ण सत्व प्राणीहरूको विशुद्धिको एउटै मार्ग हो त्यो। त्यो एउटै मार्गलाई छोडेर अन्तको मार्गमा हिँड्नु भयो भने तपाईँ दुःखबाट मुक्तै हुनुहुन्न। तपाईँले धन कमाउला, तपाईँले नाम कमाउला, दाम कमाउला, के नामै कमाएर तपाईँको दुःखबाट मुक्त भएका छन् र? संसारमा कस्ता कस्ता नाम कमाएका मान्छेहरू के उनीहरू दुःखबाट मुक्त भए? कस्ता कस्ता धन कमाएका मान्छेहरू के उनीहरू दुःखबाट मुक्त भए? उनीहरूलाई दुःख छैन भन्ठान्नु भएको तपाईँले? नाम कमाएका मान्छेलाई दुःख छैन भन्ठान्नु भएको? दाम कमाएका मान्छेलाई तपाईँले दुःख छैन भन्ठान्नु भएको? ठुला ठुला महल बनाएका मान्छेहरूलाई दुःख छैन भन्ठान्नु भएको? जग्गा जमिनहरू चाहिँ जमिनदारहरूलाई तपाईँले दुःख छैन भन्ठान्नु भएको? 84,000 व्यञ्जन खाँदैमा दुःख छैन भन्ठान्नु भएको? हिराको माला लगाउँदैमा दुःख छैन भन्ठान्नु भएको? दुःखै दुःख हो त्यो, सबभन्दा ठुलो दुःख। उनीहरूलाई जतिको दुःख अरूलाई झन् हुँदैन। संसारको सबभन्दा ठुलो धनी व्यक्ति के बिल गेट्स हो कि के हो? नाम सुने तपाईँले सुन्नुभयो होला नि त। मैले एउटा न्युज पनि पढेँ, उहाँको डिभोर्स भएछ अरे कि, डिभोर्स भएछ अरे कि। संसारको सबभन्दा धनी व्यक्तिको श्रीमतीसँग छुट्टिएर बस्नु पर्यो, डिभोर्स भयो। धनमा मात्रै सुख हुने भएको भए, धनमा मात्रै शान्ति हुने भएको भए कसरी चाहिँ त्यो डिभोर्स भयो होला त? त्यही धनको लागि कति मान्छेहरू चाहिँ मरि मेटिरहेको हुन्छ। त्यही धन सम्पत्ति छोड्न तयार पनि भए हैन? हैन छ नि, सुख शान्ति भनेको धनले आउँदैन उपासक उपासिका। न रूपले आउँछ, न बलले आउँछ, न शक्तिले आउँछ, न सत्ताले आउँछ। यी सम्पूर्ण कुराहरू तपाईले चाहिँ सुख प्राप्त गर्नु भनेको त त्यो नक्कली सुख प्राप्त गर्ने मात्रै हो। सक्कली सुख त तपाईले देख्नै हुन्न। जुन व्यक्ति नक्कली सुखको पछाडि दौडिन्छ नि त्यस्ता व्यक्तिले झन् सक्कली सुख प्राप्त गर्नै सक्दैन। धनमा सुख हुने भएको भए भगवान बुद्धले त्यत्रो धन सम्पत्ति त्याग्थ्यो? रूपमा सुख शान्ति हुने भएको भए भगवान बुद्ध कति 32 लक्षणले युक्त, 80 व्यञ्जनले युक्त, उहाँ जस्तो सुन्दर व्यक्ति त त्रिलोकमा कहीँ पनि छैन। उहाँको शरीरमा त धुलो पनि टाँस्दैन। हाम्रो शरीरमा त कति नुहाउनु पर्छ। भगवान बुद्धको शरीरमा तपाईँ पट्याउनुहुन्न। नपट्याएपछि के गर्ने? अब मैले अब भगवान बुद्ध ल्याएर देखाउनु भएन। उहाँको शरीरमा धुलो लाग्दैन नि। त्यस्तो तपाईँको चाहिँ कमलको फुलमा चाहिँ त हिलो लाग्दैन। कपडामा त लाग्छ नि, ट्याक्क लाग्यो नि ट्याक्क। त्यस्तै हो, कमलको फुलमा हिलो फ्याके पनि लाग्दैन। हो त्यसरी भगवान बुद्धको शरीर पनि कमलको फुल भन्दा पनि उत्तम श्रेष्ठ पनि त हो नि त, हैन? त्यस्तो रूपमा सुख शान्ति भएको भए त भगवान बुद्धले त त्यस्तो रूपलाई पनि केही मान्नु भएन। राजकुमार हो, हैन? सम्राट हुन सक्ने चक्रवर्ती महाराज हैन? सम्राट रे, चक्रवर्ती राजा हुन सक्ने, राजाहरूको पनि राजा हुन त्यस्तो एउटा चाहिँ ऐश्वर्य प्राप्त गर्न सक्ने व्यक्ति हो नि त। त्यसलाई पनि त्याग्नु भयो। यो सत्ता, यो पद, यो लालच गरेर जीवनयापन गरेर सुख शान्ति पाउँछ र सबभन्दा दुःख पाउने त्यही ठाउँमा हो। दुःखको पोको हो के, दुःखको पोको। त्यसले त्याग्नु भएको त भगवान बुद्ध हेर्नुहोस् त, उहाँलाई त सुख र शान्ति प्राप्त हुने मार्ग पत्ता लगाउनको निमित्त बुद्धत्व ज्ञान लाभ गर्नुभयो, बल्ल त पायो। त्यही चिज आफूले पालन गरेको, धारण गरेको, अभ्यास गरेको, प्रयोग गरेको त्यही मार्ग हामीलाई त दिइरहनु भएको छ नि। त्यो मार्गमा हामी हिँड्यौँ भने हामी पनि दुःखबाट मुक्त, तपाईँ पनि दुःखबाट मुक्त। क्या आनन्द! बुद्धलाई भेट्नुहोस्, जानुहोस्।
यहाँ बसेर काम छैन, यो पनि यस्तो त्यो पनि त्यस्तो, स्वार्थै स्वार्थ, यो यहाँ त्यो त्यहाँ, रोग शोक भए अन्त विघ्न बाधा दिन दशा दुःखै दुःख भने जस्तो भयो भने बुद्धलाई भेट्ने कोसिस गर्नुहोस्, बुद्धलाई चिन्ने कोसिस अभ्यास गर्नुहोस्, तपाईँ बुद्धलाई भेट्नुहुन्छ। ल यो चाहिँ ग्यारेन्टी दिँदै आजको देशमा मैले यहीँ अन्त गरेँ। के तपाईँले बुद्धलाई भेट्नुभयो भन्ने प्रश्नको उत्तर अवश्य दिनुहोला उपासक उपासिकाहरू। आजको लागि चाहिँ देशमा मैले यहीँ क्रमशः गरेँ। उपासक उपासिकाहरूलाई मैले अन्तमा भन्न चाहेको है, अहिलेको समय अलिकति नाजुक अवस्था भइरहेको छ। समाचारहरू सुन्दाखेरि हेर्दाखेरि अलिकति कोरोना कहर चाहिँ अलिकति भयावह परिस्थिति आइसकेको छ होइन। कति उपासक उपासिकाहरूले मलाई फोन पनि गर्नुहुन्छ है, यस्तो भयो उस्तो भयो, कोरोना भएका हाम्रा उपासकहरू पनि कति छन्, आफन्तहरू पनि कति छन्, कति उपासकहरू त बितेर गए होइन, कति चाहिँ अहिले चाहिँ हस्पिटलमा छन्, अक्सिजन नपाएका छन्, भेन्टिलेटरमा बसिरहेका छन्, घरमा चाहिँ आइसोलेसनमा बसिरहेका उपासक उपासकहरू पनि थुप्रै छ अहिले पनि। त्यो सुन्दाखेरि पनि अलिकति चाहिँ कस्तो कस्तो हुने, तै पनि चाहिँ अब धर्मको प्रभावले मनोबल वृद्धि गरेर होइन, अब त्यो कोरोनासँग लड्ने भनेको नै मनोबल वृद्धि गर्ने हो। त्यो मनोबल कहाँबाट आउँछ त भन्दाखेरि धर्मको अभ्यास गरेपछि आउँछ होइन। आफ्नो ठाउँबाट चाहिँ उपचार विधि गर्नुपर्ने, भौतिक रूपमा जति पनि उपचार गर्नुपर्ने त्यो पनि गर्दै गर्नुहोस्, र आध्यात्मिक रूपमा पनि आफ्नो मनोबल वृद्धि हुने चाहिँ आध्यात्मिक अभ्यास पनि गर्नु आवश्यक छ। भगवान बुद्धको जीवनकालमा पनि भगवान बुद्धले खालि तपाईँको चाहिँ यसरी होइन भौतिक रूपमा उपचार नगर्नु भएको होइन नि। ओसपोल भगवान बुद्धले पनि, ओसपोल भगवान बुद्धको जीवक भन्ने एउटा वैद्य हुनुहुन्थ्यो त्यति बेला। भौतिक रूपमा पनि उपचार गर्न आवश्यक छ, त्यो पनि गर्नुहोस्, र आध्यात्मिक रूपमा पनि उपचार गर्नुपर्ने विधिहरू त्यो पनि पालना गर्नुहोस्। त्यो भनेको तपाईँको चाहिँ भगवान बुद्धको समयमा पनि भगवान बुद्ध दुईटै चिजलाई चाहिँ अभ्यास गरेको त्यहाँ देखिन्छ। जीवको वैद्य जुन बेला चाहिँ देवदत्तले ढुङ्गाले चाहिँ भगवान बुद्धलाई किच्याएर मार्ने जुन प्रयास गर्नुभएको थियो, त्यो ढुङ्गाको एउटा टुक्रा खसेर भगवान बुद्धको होइन औँलामा होइन खुट्टाको औँलामा लागेको थियो, बुढी औँलामा होइन, त्यहाँ घाउ पनि भएको थियो। त्यो घाउ निको पार्नको निमित्त भगवान बुद्धले के विधि अपनाउनु भयो त भन्दाखेरि भौतिक विधि, जीवको वैद्यलाई प्रयोग गरेर त्यो उपचार गराउनु भयो। त त्यही त्यस्तै मात्र उपचार पनि गर्नु भएन। कुनै कुनै बेलामा तपाईँले चाहिँ भिक्षुहरू बिरामी हुँदाखेरि, आफू स्वयं पनि बिरामी हुँदाखेरि परित्राण पाठ गर्नु भएको, बोजङ्ग सूत्र पाठ गर्नु भएको, रत्न सूत्र पाठ गर्नु भएको। त्यति बेला भगवान बुद्धको समयमा पनि महामारी यस्तै चलेको थियो, दुर्भिक्ष भयो, कति मान्छेहरू मरे, लास हेर्नुपर्ने अवस्थासम्म आयो नगरमा। त्यति बेला भगवान बुद्ध बाहिर निस्किनु भई रत्न सूत्र पाठ गर्नु भएको थियो। त्यसैले भगवान बुद्धले त्यो अभ्यासको अनुसार एउटा भिक्षु थियो, बिरामी परेर थला परिरहेको, जिउभरि खतिरा आएर घिन लाग्दो अवस्थामा परिरहेको बेलामा भगवान बुद्धले त्यति बेला आवश्यकता अनुसार उसलाई भौतिक उपचार गर्नुपर्छ भनेर चाहिँ पानी तताएर स्वयं आफैले आफ्नो शिष्य होइन चेला भिक्षुहरूलाई चाहिँ पानी न्यानो तताएर कपडाले त्यो घाउहरू सबै सफा पारेर भौतिक उपचार गर्नुभएको थियो। भगवान बुद्ध एउटा चिकित्सक पनि हो, वैशज्य राज तथागत, वैद्यहरूको राजा। त्यसैले हामीले आवश्यकता अनुसार हामीले चाहिँ भगवान बुद्धले रक्षा गर्छ भनेर भगवान बुद्धले त्यसो पनि भन्नुहुन्न। भौतिक उपचार गर्नै पर्दैन, भगवान बुद्धको नाम लिएपछि सबै ठिक हुन्छ भनेर पनि भन्नुभएको छैन। भौतिक मात्रै उपचार गर, कुनै पनि त्यो आध्यात्मिक उपचार होइन भित्री मनोबलको उपचार गर्नै पर्दैन भन्नेको पनि छैन। त हामीले आवश्यकताको रूपमा चाहिँ तपाईँले चाहिँ भौतिक रूपमा औषधि उपचार पनि गर्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ मनोबल वृद्धि गर्नको निमित्त, ऊर्जा थप्नको निमित्त त्यसको लागि हामीले परित्राणहरू पाठ गर्ने, धर्महरू श्रवण गर्ने होइन, त्यस्ता कुराहरूको पनि आवश्यक छ। यो दुईटै चिज मिल्यो भने, भौतिक र आध्यात्मिक चिजहरू मिल्यो भने हामीले चाँडोभन्दा चाँडो निर्वाण प्राप्त गर्न सकिन्छ, दुःखबाट मुक्त गर्न सकिन्छ। यो भगवान बुद्धले यो सिकाउनु भयो कि ज्ञान र विज्ञान मिलेपछि निर्वाण पाइन्छ भन्छ नि त। हो त्यसरी नै हामीले पनि यो परिस्थितिलाई बुझेर भौतिक रूपमा गर्नुपर्ने कार्यविधिहरू पनि गर्नुहोस्। मनोबल वृद्धि हुने कार्य केही छ भने त्यो पनि तपाईँले चाहिँ पालना गर्नुहोस् है। त्यसैले
कति उपासक उपासिकाहरूले त भन्नु पनि हुन्छ परित्राण गरिदिनुहोस्। मैले त परित्राण पनि गरिरहेको छु बिहान बिहान होइन, सबैलाई सम्झेर मैत्री कामना पनि गरिरहेको छु। कोरोनाबाट बितेर गएकाहरूलाई सुगति निर्वाण कामना गरिरहेको छु। कोरोनाग्रस्त भइरहेकाहरूलाई चाँडोभन्दा चाँडो शान्त होस् भएर गरेका छु। कोरोनाबाट सुरक्षित भएका व्यक्तिहरूलाई कहिले पनि कोरोनाले नछोस् भनेर पनि मैत्री प्रदान गर्ने प्रसार गर्ने गरिरहेको छु, परित्राण गर्न गरिरहेको छु उपासक उपासिकाहरू। र तपाईँहरूलाई सजग बनाउने चाहिँ कुरा पनि भनिरहेको छु। सजग हुनुहोस् है, सतर्क हुनुहोस्, संयम हुनुहोस् होइन। नलागेसम्म मात्रै यो कोरोना के होइन भने जस्तो मात्र हुन्छ होला, लागेपछि त तपाईँले देख्नुभयो नि त अहिलेको परिस्थिति के छ होइन। न सरकारले के गर्न सकिरहेछ, न जनताहरू नै अनुशासित छ। यता पनि छैन उता पनि छैन, अनि भयावह हुँदैन कि त जनताहरू नै पुरा अनुशासित भएर लाग्नु पर्यो। त्यो पनि परिस्थिति छैन। किन त भन्दाखेरि अब नेपालका मान्छेहरू होइन आजै काम गरेर आजै खानुपर्ने अवस्था छ। उहाँहरू त अब चुप लागेर बस्नु अवस्था पनि भएन। सरकार त्यसमा त्यहाँ ध्यान छ, आफ्नै सत्ताको पदकोमा चाहिँ भइरहेको छ। के हो यो त दिन दशा नै आएको जस्तो हुने गरी नेपालको लागि यो परिस्थिति भइरहेको त साह्रै विडम्बना होइन। त्यसैले चाहिँ अहिलेको यो परिस्थितिमा आफै सजग भएर सतर्क भएर संयमित भएर धैर्य गरेर बस्नु सिवाय अर्को विकल्पै छैन होइन। त्यसैले चाहिँ घरमै बस्नुहोस्, बिना काम भएर नजानुहोस् होइन। केही गरी तपाईँको चाहिँ यसो गरे पनि तपाईँको कोरोना लागिहालेको भए पनि धैर्य गर्नुहोस्, मनोबलित गर्नुहोस्। मैले पुण्य सञ्चित गरेको छु, यो पुण्यको प्रभावले यो चाहिँ शान्त भएर जाउन् भनेर मनोबल वृद्धि गर्ने, मनोबलले मात्रै युद्ध गर्ने बाहेक अब उपाय नै छैन। जबकि औषधि नै छैन त, रोक्ने मात्रै त हो नि, औषधि उपचार गर्ने त होइन। जता गए पनि उपचार होइन, त्यो त अलिकति चाहिँ रोकथोक गर्ने मात्रै हो। त्यसको लागि त मनोबल वृद्धि गर्नुपर्छ होइन। त्यसैले उपासक उपासिकाहरू यस्तो परिस्थिति भइरहेको कारणले गर्दाखेरि धेरै उपासक उपासिकाहरूको चाहिँ तपाईँको चाहिँ मैले परित्राण गरिरहेको छु है। यहाँ चाहिँ उपासक उपासिकाहरूले कति उपासक उपासिकाहरूले चाहिँ मलाई परित्राण गर्नुको लागि चाहिँ थप चाहिँ यहाँ केही उपासक उपासिकाहरूले चाहिँ यहाँ लेख्नु भएको छ, त्यो पनि है गरौँला। यहाँ हाम्रो चाहिँ मिना साक्यबाट एकजना उहाँको लक्ष्मी बिना महर्जन को नाममा परित्राण गर्नको निमित्त उहाँले अनुरोध गर्नुभएको छ है। उहाँ चाहिँ लक्ष्मी बिना महर्जनको सुस्वास्थ्य कामना, उहाँहरूलाई चाहिँ रोगशोक भयान्तर विघ्न बाधा नहोस् भनेर पनि आशिका गर्न चाहन्छु। उहाँले चाहिँ श्रद्धा दान भनेर 1000 रुपियाँ आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँलाई धेरै साधुवाद छ। उहाँहरूको नाममा मैले परित्राण पनि गरिसकेको छु है। धेरै उपासकको नाम कति छुटिन्छ है। हिजो पनि एकजना हाम्रो चाहिँ उपासिकाको छोरी थियो, उहाँको पनि एउटा जन्मदिन परेको थियो। उहाँले चाहिँ हाम्रो प्रवेश रत्न साक्य दाई ताचलबाट एउटा नाम पठाउनु भएको थियो। आकृषा साक्यको हिजो जन्मदिन परेको थियो, हिजो छुट्टिहाले। उहाँको नाममा पनि मैले चाहिँ हिजो परित्राण पाठ गरेको थिएँ। उहाँको भनेर परित्राणको लागि मात्रै भनेर रु 505 रुपियाँ आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ होइन। उहाँहरूलाई पनि धेरै साधुवाद छ। जन्मदिनको उपलक्ष्यमा धेरै शुभकामना छ आकृषालाई है। यसरी चाहिँ सम्पूर्ण उपासक उपासिकाहरूले धेरै उपासक उपासिकाले परित्राण मात्र गरिदिनुहोस् भनेर पनि धेरै उपासक उपासिकाले चाहिँ मलाई चाहिँ गर्नुभएको छ। र आज पनि मैले बिहान सबैलाई सम्झेर मैत्री पठाएँ, परित्राण पनि पाठ गरिदिएँ। अझ पनि बेलुका साँझ पनि गरिदिनु पर्ला। र कति उपासक उपासिकाहरूले त एकचोटि भन्थे लाइफमै एकचोटि परित्राण पाठ गरिदिने हो कि भनेर चाहिँ भन्नुरहनु भएको छ। समय मिले चाहिँ अब साँझतिर पनि परित्राण पाठ गर्ने कि जस्तो पनि मनमा आइसक्यो। यस्तो अवस्था छ, मनमा शान्ति मिलोस् होइन, एउटा चाहिँ सन्तोष, मनमा एउटा सन्तोष नि, त्यो हिसाबले पनि धेरै चाहिँ मनलाई चाहिँ हल्का बनाउने त्यो एउटा उपचार पनि हो। त्यो पनि एक किसिमको उपचारै हो होइन। त्यसैले भगवान् बुद्धले भौतिक र आध्यात्मिक दुईटै उपचार विधिलाई अपनाउनु पर्ने विषयलाई पनि उजागर गरेको कुरालाई पनि मैले यहाँ उठाएँ है। र अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू है। सबै सतर्क भएर सजग भएर बस्नु होला होइन। अहिलेको यो समय भनेको परिस्थिति भनेको अलिकति नाजुक नै छ। त्यसैले चाहिँ यो समयलाई अलिकति हामीले नै अनुशासित भएर बस्नुपर्ने अवस्था छ। त्यसैले
यो पुण्यको प्रभावले हैन श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्थे सुगति निर्वाण कामना स्यारो उपनिता विवंश पनि सुगति निर्वाण कामना तपाईको न्याटी बन्धु जति पनि छन् बितेर जानुभएका चाहे जसुकै कारणले बितेर जानुभएका हुन् उहाँहरू सबैलाई पनि यो चाहिँ पुण्यको अनुभवले सुगति निर्वाण कामना गरौँ र देवताहरू सत्व प्राणीहरू र मनुष्यहरूलाई पनि यो पुण्यको अनुभवले उहाँहरूको पनि हित सुख होस् भनेर चाहिँ हामीले कामना गरौँ र कोरोनाबाट जति पनि बितेर जानुभएका छन् उहाँहरूलाई पनि सुगति निर्वाण कामना गरौँ यो पुण्य उहाँहरूलाई पनि लागोस् हैन त्यस्तै गरी कोरोनाबाट ग्रस्त भइरहनु भएका जति पनि छन् उहाँहरूको यो चाँडोभन्दा चाँडो यो कोरोना शान्त भएर जाउन् भनेर पनि हामीले चाहिँ आशिका गरौँ हैन त्यस्तै गरी चाहिँ अब सुरक्षित भइरहनु भएका सबैलाई पनि अझ अनुशासित भएर सुरक्षा हुन सकौँ रोग नलागोस् भनेर पनि कामना गर्न चाहौँ हैन र अन्तमा सबैको हित सुख जय मङ्गल कल्याण होस् भनेर चाहिँ पुण्यानुमोदन गरौँ भवतु सर्वमङ्गल इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सर्वमङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधु भवतु सर्वमङ्गलं।